विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत प्रदेश सरकार प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयबाट सञ्चालित र इटरी महानगरपालिकाको संयोजनमा सञ्चालित यस शिक्षकहरूको क्षमता विकास तालिम कार्यक्रममा आजको 23औं दिनको कार्यशालामा सम्पूर्ण सर म्यामहरुमा हार्दिक स्वागत गर्दै आजको कक्षालाई अगाडि बढाउने अनुमति चाहन्छु। नमस्कार अनि गुड मर्निङ इटहरी। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आईसीटी सहजीकरण आयोजक सामाजिक विकास मन्त्रालय इटरी उपमहानगरपालिका प्रदेश नम्बर 1 सहजकर्ता म नारायण भट्टराई उपस्थित भइसकेको छु र आजको विषयवस्तु रहेको छ टपिक दैट आर इन्क्लुड हियर Introduction to spreadsheet software, its type and feature. हाम्रो आजको विषयवस्तु यो रहेको छ। स्लाइड शो हुन्छ। स्प्रेडशीट सफ्टवेयर भनेको के हो भन्ने कुरा हामी सर्टकटमा सामान्य परिचयात्मक रूपमा यहाँ बुझ्नुपर्ने हुन्छ। स्प्रेडशीट सफ्टवेयर भनिन्छ इट इज अ सफ्टवेयर एप्लिकेसन क्यापेबल अफ अर्गनाइजिङ सर्टिङ एन्ड एनालाइजिङ डाटा इन टेबुलर फर्म। यो एउटा सफ्टवेयर एप्लिकेसन सफ्टवेयर हो जुन तालिकाको रूपमा डाटाहरूलाई व्यवस्थित गर्छ, भण्डारण गर्छ र विश्लेषण गर्न सकिन्छ यसबाट। त्यसकारणलाई स्प्रेडशीट सफ्टवेयर भनिएको। यसमा सिटहरू हुन्छन् र रो र कोलमहरूका माध्यमबाट टेबुलर फर्मेटमा प्रस्तुत गरिएको हुन्छ र यसमा चाहिँ टोटल्ली हामीले डाटा एनालाइसिसको पाटोहरू यसमा चाहिँ रहन्छ। जस्तै विद्यालयमा विद्यार्थीहरूको मार्क्स तयार गर्ने, लेजरहरू तयार गर्ने, मार्कसिटहरू तयार गर्नका लागि टेबुलर फर्मेटहरू तयार गर्ने, डेटाहरू एनालाइसिस गर्नका लागि टेबुलर फर्ममा चाहिँ डाटाहरूलाई राख्ने, यी कार्य गर्नका लागि चाहिँ हामी स्प्रेडशीटको प्रयोग गर्छौँ। यसमा चाहिँ सामान्य वर्डको जस्तो धेरै कुराहरू लेख्ने भन्दा पनि सेल कोलम र रोहरू हुन्छन्। हजुर हजुर सर। 88 झन्डै 90 पुगेकामा 81 65 मा झरियो, त्यसकारण बत्ती गयो कि के हो नि? हजुर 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 त्यो भयो सर। ए हस् सर, ल धन्यवाद, त्यही जिज्ञासा थियो। बत्ती गयो होला सर। हुन्छ, बढ्दै हुन्छ सर म्यामहरू। परिचयात्मक रूपमा छ यो, परिचयात्मक रूपमा सरहरूले बुझ्न पनि सक्नुहुन्छ। त्यस्तो चाहिँ केही जिज्ञासा भयो म फेरि दोहोऱ्याउँला। हुन्छ। भण्डारण र विश्लेषण गर्न सकिने कुरा यो स्प्रेडशीट सफ्टवेयरमा हो। अब द 3 most common general use of for spreadsheet software are to create budget तयार गर्न, produce graph and chart र चार्टहरू प्रस्तुत गर्न, and for sorting data त्यो चार्टहरुले त्यो विषयवस्तुहरूलाई सर्टिङ गर्न, मिलाउन हैन, मिलाउने काममा पनि फिल्टर गर्नका लागि पनि हामीले यो स्प्रेडशीट सफ्टवेयर उपयुक्त हुन्छ भन्ने कुरा यहाँ प्रस्तुत गरिएको छ। स्प्रेडशीट सफ्टवेयरले प्रयोगहरू सामान्य गरी बजेटहरू सिर्जना गर्न, ग्राफ चार्टहरू प्रदान गर्न, डाटा र भण्डारण गर्नका लागि यो प्रयोग गर्न सकिन्छ भन्ने कुरा यहाँ हामीले बुझ्यौं।
हुन्छ अब यसमा म अगाडि बढेँ अब स्प्रेडसिट सफ्टवेयरहरू चाहिँ कस्ता कस्ता हुन्छन् त भनेर यहाँ थोरै परिचयात्मक रूपमा प्रस्तुत गरिएको छ टाइप अफ स्प्रेडसिट प्रोग्राम माइक्रोसफ्ट एक्सेल यो एकदमै ठुलो स्प्रेडसिट सफ्टवेयर हो र अधिकांश हामीले अरू प्रयोग गर्नुभन्दा पनि माइक्रोसफ्ट एक्सेल चाहिँ बढीभन्दा बढी प्रयोग गरिरहेका छौँ माइक्रोसफ्ट कर्पोरेसनले तयार गरिएको यो माइक्रोसफ्ट एक्सेल यो सबैभन्दा बढी स्प्रेडसिट सफ्टवेयर हो अर्को माइक्रोसफ्टले तयार गरेको अथवा गुगलले तयार गरेको गुगल सिट छ जुन हामीले गुगल डक हेरिसकेका छौँ त्यसैमा गुगल सिट छ यो पनि हामी हेर्नेछौँ अनलाइन एन्ड फ्री हो यो चाहिँ अनलाइन बेसमा रहेको माइक्रोसफ्ट एक्सेल चाहिँ गुगल सिट हो यो चाहिँ हामीले अनलाइन बेसमा चलाउन सक्छौँ जसरी गुगल सिट चलायौँ त्यसै गरी यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ त्यस्तै अर्को रहेको छ आइवर्क नम्बर्स भन्ने छ यो चाहिँ एप्पल अफिस सुट हो यो एप्पलको ले तयार गरेको त्यसकारण एप्पलका ल्यापटपहरू अनि एप्पलका आइफोनहरूमा चाहिँ यो प्रयोग हुन्छ अर्को लोटस 123 भन्ने छ लोटस 123 पनि यो स्प्रेडसिट सफ्टवेयर नै हो लोटस सिम्फोनी पनि स्प्रेडसिट सफ्टवेयर नै हुन् यी सबै यी एक्सेलका जस्तै काम गर्ने सफ्टवेयरहरू हुन् तर पनि सबैभन्दा बढी फिचर भएको र चलाउन सजिलो र म्याक्सिमम युजर भएको चाहिँ माइक्रोसफ्ट एक्सेल नै हो र हामी पनि माइक्रोसफ्ट एक्सेलमै अध्ययन गर्नेछौँ अब माइक्रोसफ्ट एक्सेल कस्तो खालको सफ्टवेयर हो त यसलाई हेरौँ Microsoft Excel is a software program produced by Microsoft that allows users to organize, format, and calculate data with formulas using a spreadsheet system. Spreadsheet system मा हामीले डाटाहरूलाई आफै अर्गनाइज गर्न सक्छौँ फर्मेटहरू मिलाउन सक्छौँ क्याल्कुलेट गर्न सक्छौँ विभिन्न फर्मुलाहरूको युज गरेर हामीले डाटाहरूलाई व्यवस्थित बनाउन सक्छौँ यो चाहिँ माइक्रोसफ्ट एक्सेलमा गर्न सकिन्छ माइक्रोसफ्ट एक्सेल माइक्रोसफ्टद्वारा उत्पादित एक सफ्टवेयर प्रोग्राम हो जसले प्रयोगकर्ताहरूलाई एक स्प्रेडसिट प्रणाली प्रयोग गरेर सूत्रहरूका साथमा डाटा व्यवस्थित गर्न फर्मेट गर्न र गणना गर्न सकिने व्यवस्था गरिदिएको छ ल यो त बहुत परिचयात्मक कुरा भयो अब माइक्रोसफ्ट एक्सेल कसरी खोल्ने भन्ने राखिएको छ यहाँ एकदम बेसिकका सर म्यामहरू हुनुहुन्छ हुन त हामीले अब वर्ड खोल्न जानिसकेपछि एक्सेल खोल्न हामीलाई गाह्रो हुन्न पक्कै पनि त्यही माइक्रोसफ्ट अफिस अन्तर्गतको अर्को प्रोग्राम हो हामी जसरी वर्ड खोलेका छौँ त्यसमा अलिकति मात्रै फरक हो वर्डको ठाउँमा हामी एक्सेल छान्छौँ त्यति गर्दा यो पुगिहाल्छ तरिका सेम भएको कारणले गर्दा सर म्यामहरूलाई पक्कै पनि गाह्रो नपर्ला यहाँ केही 2-3वटा मेथडहरू राखिएको छ एक्सेल खोल्नका लागि ती 2-3वटा मेथडको बारेमा म चर्चा गर्ने अनुमति चाहन्छु हाउ टु ओपन माइक्रोसफ्ट एक्सेल भनिएको छ यहाँ केही तरिकाहरू राखिएको छ फर्स्ट मेथड टु ओपन एक्सेल टु ओपन द स्टार्ट मेनु टु लन्च एक्सेल जस्तै तल हेर्नुहोस् त यो स्टार्ट मेनुमा यहाँनिर चाहिँ तपाईको सर्च बक्समा गएर एक्सेल टाइप गरिदिनु भयो यो विन्डो आइकनको छेउमा भने चाहिँ माथि तपाईले एक्सेल देख्न सक्नुहुन्छ विन्डो आइकन द टास्क बार एन्ड प्रेस विन्डोज की अन युर कीबोर्ड कीबोर्डबाट विन्डो की प्रेस गर्नु भए पनि हुन्छ द स्क्रोल डाउन द ई सेक्सन इन द लिस्ट अफ एभ अन युर डिभाइस एन्ड क्लिक एक्सेल भनेको छ यदि तपाईले विन्डोजमा क्लिक गरेर अनि स्क्रोल गर्नुभयो तपाईले घुमाउनु भयो माउस भने त्यहाँनेरि धेरै सफ्टवेयरहरूको लिस्ट आउँछ त्यो सफ्टवेयरहरु मध्ये तपाईले के छान्नु पर्ने छ एक्सेल भन्ने छान्नु पर्ने छ तपाईहरु 7 अफिस विन्डोज 7 मा चलाउँदै हुनुहुन्छ भने 7 चलाउँदाखेरि चाहिँ तपाईले स्टार्ट मेनुमा गएर अनि तपाई के गर्नुहुन्छ अल प्रोग्राम भन्ने हुन्छ अल प्रोग्राममा गएर क्लिक गर्नुहुन्छ अल प्रोग्राम भित्र पनि तपाई माइक्रोसफ्ट अफिस भन्ने अर्को फोल्डर हुन्छ
माइक्रोसफ्ट अफिस भन्ने अर्को फोल्डरभित्र छिरेर अनि माइक्रोसफ्ट वर्ड 2007 भन्ने चाहिँ माइक्रोसफ्ट एक्सेल 2007 भन्नेलाई क्लिक गर्नुहुन्छ र अनि माइक्रोसफ्ट एक्सेल खोल्नुहुन्छ। यो एउटा तरिका भयो। म अब अर्को मेथडमा जान्छु। 2-3वटा मेथडले खोल्न सकिन्छ। अब सेकेन्ड मेथडको लागि चाहिँ तपाईहरुले के गर्नुहुन्छ भने रन कमान्डको प्रयोग गर्नुहुन्छ है त। रन कमान्डको प्रयोग चाहिँ वहाँ हेर्नुहोस् त किबोर्डमा तपाईहरुको किबोर्डमा यो विन्डोज कीसँग आर की प्रेस गर्नुभयो भने यहाँ हेर्नुहोस् त गोलो लगाइएको छ। यसमा यो विन्डो की हो अनि यो आर हो। विन्डो प्लस आर, विन्डो थिची आर थिच्नुभयो भने तपाईको रन कमान्ड खुल्छ है त। यो रन कमान्ड खुल्छ। रन कमान्ड चाहिन्छ, पछि पनि हामी रन कमान्डको बारेमा चर्चा गरिरहन्छौँ बिचमा। सफ्टवेयरहरु खोल्दाखेरि रन कमान्ड गरेर जान्छौँ। त्यसकारण रन कमान्ड महत्त्वपूर्ण छ। रन निकालिसकेपछि तपाईले यहाँनिर लेख्नुहुन्छ एक्सेल लेख्नुहुन्छ, अरु की युज गर्नुहुन्न, मात्र एक्सेल भनेर लेख्नुहुन्छ, EXCEL भनेर अनि ओके गरिदिनुहुन्छ। ओके गरिसकेपछि तपाईको एक्सेल खुल्छ। अब तपाईले भित्र गएर कहाँ एक्सेल छ, म एक्सेल भेटिन भनेर चिन्ता लिनु पर्दैन। डाइरेक्ट यो मेथडबाट विन्डोज आर लेखेर अनि यो सर्च बक्समा चाहिँ एक्सेल लेखेर ओके गरिदिनु भयो भने उसले आफै त्यो कहाँ छ त्यो पत्ता लगाइवरी अनि ओपन गरिदिन्छ। यो हाम्रो अर्को सजिलो मेथड रहेको छ। र अर्को मेथड रहेको छ हेर्नुहोस् है, थर्ड मेथड। यदि तपाईँ डेस्कटपमा हुनुहुन्छ, डेस्कटपमा अब सुरुमा कम्प्युटर खोलेपछि डेस्कटप खुल्छ। डेस्कटप खुलिसकेपछि अब तपाईलाई डाइरेक्ट के चाहियो, एक्सेल चाहियो भन्नुहुन्छ भने चाहिँ तपाईँ के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कहाँ खाली ठाउँमा डेस्कटपको खाली ठाउँमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गर्दाखेरि त्यो न्यू फोल्डरहरु बनाउने बार आउँछ। न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि हेर्नुहोस् त फोल्डर बनाउनको लागि हामी फोल्डरमा क्लिक गर्छौं र फोल्डर बनाउँथ्यौं भने अब तपाईँ कहाँ जानुहोस्, सर र तल झर्नुहोस् र माइक्रोसफ्ट एक्सेल वर्कशीट भनेको छ। यहाँ तल हेर्नुहोस् त माइक्रोसफ्ट एक्सेल वर्कशीट भनिएको छ। यसलाई क्लिक गरिदिनुहोस् अनि तपाईलाई यहाँनिर डेस्कटपमा चाहिँ एउटा आइकन दिन्छ है त, एक्सेलको आइकन दिन्छ। अनि त्यसमा चाहिँ तपाईले नाम राख्न सक्नुहुन्छ। यसमा चाहिँ के फाइदा छ भने तपाईले पहिले एक्सेल सिट खोलेर फेरि सेभ गरेर अनि नाम दिएर डकुमेन्टलाई सेभ गर्नु पर्थ्यो भने यो तरिकाले ओपन गर्दाखेरि चाहिँ तपाईलाई सुरुमै नाम लेख्न दिन्छ है त। यो हामी प्र्याक्टिकली हेर्ने छौं। सुरुमै नाम लेख्न दिन्छ र तपाईको एक्सेल सिटको नाम लेख्न सक्नुहुन्छ। तपाईले एक्सेल सिटको नाम लेखिसकेपछि अनि त्यसलाई ओपन गरेर तपाईले डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। अनि तपाईले फेरि सेभ गर्नुभयो भने फेरि नाम हाल्ने झन्झट पर्दैन, सुरुमै यसले चाहिँ दिन्छ है त। यहाँ स्टेप राखिदिएको छौं। डु राइट क्लिक टु इम्प्टी एरिया अफ डेस्कटप, क्लिक अन न्यू, क्लिक अन माइक्रोसफ्ट एक्सेल वर्कशीट, राइट योर फाइल नेम, प्रेस इन्टर अर डबल क्लिक। ल यति गरिसकेपछि हाम्रो एक्सेल सिट खुल्छ। हेर्नुहोस् त यो एक्सेल सिटको इन्टरफेस हो। हाम्रो एक्सेल सिटको इन्टरफेस हो। हेर्नुहोस् त यहाँ कति कोलम र रोहरू छन्, एकदम धेरै कोलम र रोहरू छन्। यो चाहिँ हाम्रो कोलम र रोहरू हुन्। अब यसमा हेर्नुहोस् त माथि टाइटल बार छ। हेर्नु है त, बुक टु माइक्रोसफ्ट एक्सेल भनिएको छ, यो टाइटल हो। यदि तपाईले फाइल नेम चेन्ज गर्नुभएको छ भने त्यो फाइल नेम यहाँ आउँछ। यो बुक टु को ठाउँमा तपाईले सेभ गर्नुभएको नाम यहाँ आउँछ। यो चाहिँ टाइटल बार हो। यो सुरुको बार भनेको टाइटल बार हो। अब हेर्नुहोस् त यतापट्टि हेर्नुहोस् क्विक एक्सेस टुलबार छ। यो माथि हेर्नुहोस् त यहाँ एक्सेल सेभको चिन्ह छ, अन्डुको चिन्ह छ, रिडुको चिन्ह छ। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने क्विक एक्सेस हो। तपाईलाई तत्काल गर्नुपर्ने हो, सेभ गर्नु पर्यो। हेर्नुहोस् है, सेभ गर्नु पर्यो। फाइलमा जा अनि सेभ गर, कति झन्झट छ। तपाईँ एक क्लिकमा सेभमा अप्सनमा जान सक्नुहुन्छ। सर गएर यो सेभको चिन्हमा क्लिक गरिदिनुहोस्, सेभ डायलग बक्स आउँछ। भनेपछि छिटो काम गर्नका लागि चाहिँ हामीलाई यहाँ क्विक एक्सेसमा केही अप्सनहरू राख्न सक्छौँ। हजुर सर, एउटा सूचना भन्नुपर्ने भयो कि सर म्याडमहरूलाई आफू नै
म्युटमा बसिदिनु हुन अनुरोध हुन्छ सर, म एकचोटि सरको म्युट गर्छु होला आवश्यक परे अनि अनम्युट नगर्नु होला। म म्युट गर्दैछु, अनम्युट नगर्नु होला है त। हस्, आवश्यक पर्यो भने मात्रै अनम्युट गर्नु होला। हुन्छ। अब त्यस पछाडि हेर्नुहोस् त, यो 19 को फङ्सन भएको कारणले गर्दाखेरि तपाईँ अफिस 7 मा हुनुहुन्छ यदि भने चाहिँ तपाईँको इन्टरफेस अलिकति मिल्दैन, थोरै मात्रै मिल्दैन, नभए अरू इन्टरफेसहरू मिल्छ। र अफिस 7 देखि माथि 10, 13, 16, 19 मा यदि हुनुहुन्छ भने चाहिँ यो इन्टरफेस तपाईँहरूको मिल्छ है त। 7 मा के मिल्दैन भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यो फाइलको ठाउँमा एउटा अफिस बटन हुन्छ है, फाइल हुँदैन, अफिस बटन हुन्छ। यो अफिस बटनले फाइलको काम गर्छ। त्यति बुझिदिनु भयो भने यो 19 को इन्टरफेस भए पनि 7 मा पनि काम लाग्छ है त। यो फाइल हुन्छ, होम हुन्छ, इन्सर्ट हुन्छ, लेआउट, फर्मुला, डाटा, रिभ्यू, भ्यू, यी सबै कुराहरू 7 मा पनि छन्। त्यति गाह्रो भएन। हजुर सर। त्यो अफिस बटन भनेको मैले बुझिनँ, मेरो 7 नै हो कि? ए अफिस बटन भनेको यहाँनिर यो फाइलको ठाउँमा एउटा चिन्ह छ सर, हेर्नु त, रातो पहेँलो एउटा कोठा बक्स जस्तो भएको एउटा चिन्ह, गोलो चिन्ह। अहिले म देखाउँछु सर, म यहाँलाई स्क्रिन सेयर गर्न लाउँछु। सर 16 र 19 को इन्टरफेस चाहिँ एउटै हो सर? सर 13 को पनि एउटै हो, 10 को पनि एउटै हो, लगभग मिल्छ सर। ए हस् सर, धन्यवाद। इन्टरफेस एउटै हो। यहाँनिर एउटा डल्लो चिन्ह हुन्छ सर, त्यसले चाहिँ यो फाइलको काम गर्छ है त। यो वर्डमा पनि त्यस्तै थियो सर। सर रातो पहेँलो हरियो मिसिएको हुन्छ। हो, त्यो चाहिँ फाइलको काम गर्ने हो। यति बुझिदिनु भयो भने पुग्छ। ल अब फाइल ट्याब पछाडि चाहिँ म तल नेम बक्समा गएँ है त। यो नेम बक्स भनेको चाहिँ यो रो र कोलमको नाम हो, यो सेलको नाम हो। यो जस्तै यहाँ रो र कोलमले काटेको बिचको कोठा छ, त्यसलाई क्लिक गर्ने बित्तिकै त्यसको नाम के हो भन्ने कुरा यहाँ देखाउँछ। अहिले यहाँ हेर्नुहोस् त, यो सेलेक्सन भएको छ फर्स्ट सेलमा। फर्स्ट सेलको नाम A1 हो। A1 कसरी भयो भन्नुहुन्छ भने यो A हो माथिपट्टि, अनि यतापट्टि 1 छ। जस्तै यहाँनिर क्लिक गर्नु पर्यो भने चाहिँ के हुने भयो भन्दाखेरि माथि F छ, अनि यहाँको यतापट्टि हेर्नुहोस् त रोमा 7 छ भने चाहिँ F7 यसको नाम रहन्छ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो नेम बक्स हो। त्यसपछि यहाँ हेर्नुहोस् त, फर्मुला बार छ। यहाँ चाहिँ फर्मुला एप्लाई गर्ने हो। हामीले जोड, घटाउ, गुणा, भागा, पर्सेन्टेज, एभरेज निकाल्छौँ, इफ कन्डिसनका लगाएर चाहिँ रिजल्ट सिट तयार गर्छौँ, ग्रेड सिट तयार गर्छौँ। त्यति बेला चाहिँ हामीलाई फर्मुलाहरू लगाउनु पर्ने हुन्छ। छुटका फर्मुला लगाउनु पर्ने हुन्छ, माइनस, प्लस, डिभाइडेड, मल्टिप्लाई, यसका फर्मुलाहरू लगाउनु पर्ने हुन्छ। सबै फर्मुला लाग्ने भनेको यो फर्मुला बारमा हो। यो फर्मुला बारमा फर्मुला लाग्छ। एफएक्स भनेर राखिएको छ यहाँनिर, हेर्नुहोस् त, यो फर्मुला हो। त्यस पछाडि यो सेक्सन बटन भन्ने छ यहाँनिर, हेर्नुहोस् त, यो सानो यो सेक्सन बटन हो। यो सेक्सन बटनले चाहिँ तपाईँलाई यहाँ क्लिक गरिदिनु भने यो सबै सिटहरूलाई सेलेक्सन गर्न सक्नुहुन्छ। यो सेलेक्ट अल बटन हो। हेर्नुहोस् है, सेलेक्ट अल बटन लेखिएको छ। यसमा क्लिक गरिदिनु भयो भने तपाईँको यो साह्रै ठुलो पेज हुन्छ। यसको साह्रै ठुलो पेज हुन्छ। अहिले म सरहरूलाई देखाउँछु कतिवटा रो र कतिवटा कोलम हुँदो रहेछ भन्ने कुरा पनि म देखाउँछु। यसको यो अल सिलेक्सन बटन हो, एकैचोटि हामी सिलेक्सन गर्न सक्छौँ। त्यसपछि म यता तल छ अरे एक्टिभ सेल भन्ने हुन्छ है। जुन सेलमा हामी क्लिक गर्छौँ त्यो एक्टिभ हुन्छ। त्यसकारण जुन सेलमा क्लिक गर्यौँ त्यो एक्टिभ सेल हुन्छ। यहाँनिर सिलेक्ट गरिएको वरिपरि बााउन्ड्री लगाएको छ, त्यो एक्टिभ सेल हो। एक्टिभ सेल हेर्नको लागि क्लिक गरेपछि वरिपरि कालो लाग्छ। यो अहिले डिम लाइन छ, त्यो डिम लाइन चाहिँ हाइलाइट हुन्छ, त्यो चाहिँ एक्टिभ सेल हुन्छ। अब यो रो हेडिङ हो। यहाँ हेर्नुहोस् त, रो राखिएको छ 1 2 3 4 5, यो 10,000 16,000 10,000 भन्दा बढी हुन्छ रोहरू। यो अहिले म देखाउँछु सरहरूलाई। त्यस पछाडि सिट ट्याब भन्ने छ तल, हेर्नुहोस् त, यो सिट ट्याब हो। 1 2 3 गर्दै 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 यसलाई थप्दै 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 जानु भने धेरै सिटहरू यहाँ आउन सक्छ है त। यहाँ धेरै सिटहरू राख्न सक्छ हामी। सिट भनेको चाहिँ यो एउटा सिटमा जे कामहरू गर्छौँ अर्को सिटमा अर्को कामहरू गर्न सक्छौँ एउटै वर्कबुकमा। यो सिट भनेको चाहिँ के बुझ्नुहोस् भन्ने, तपाईँहरू बुझ्नुहोस् भने एक्सेल सिटको
वर्कबुक भनेको यो हो, यो एक्सेल सिट सिंगै वर्कबुक हो। यहाँ बुक 2 भनेर आएको छ, हेर्नुहोस् त माथि बुक 1 बुक 2 भनेर दिन्छ सुरुमा। यो बुक भनेको चाहिँ के हो भने यो वर्कबुक हो, यो काम गर्ने बुक हो, सबै बुक हो। यो सिट भनेको चाहिँ त्यसका पेज हुन्, एउटा पेज, दुईटा पेज, तीनटा पेज, चारटा पेज, कतिवटा पेजको एउटा बुक हो, त्यो चाहिँ सिट हुन् है त। एउटा पेजमा एउटा काम गर्नुभयो भने अर्को पेजमा अर्को काम गर्न सक्नुहुन्छ, अर्को पेजमा अर्को काम गर्न सक्नुहुन्छ। त्यस कारणले सिट भनेको चाहिँ एउटा किताबको पाना जस्तो सम्झिनु होला, र एउटा सिंगै यो वर्कसिट एक्सेल भनेको चाहिँ त्यो किताब सम्झिनु होला। त्यति सम्झिनु भयो भने सहज ढङ्गले बुझ्न सकिन्छ है त। त्यस पछाडि सिट ट्याब स्क्रोलिङ बटन भनेको छ। यो चाहिँ सिटहरू धेरै भयो भने यहाँ सिटहरू त छोपिन्छ, यो स्क्रिनमा त सिट अट्दैन। नअटेपछि उसले यहाँनिर बटन राखिदिएको छ वरपर सार्ने, यो चाहिँ वरपर सार्ने बटन हो। यो चाहिँ यो स्क्रोलिङ बटन हो, यसलाई चाहिँ हामी सिट वरपर सार्न सक्छौँ यसबाट। यो पेज साह्रै ठुलो हुने भएको कारणले गर्दा सिटलाई वरपर सार्नु पर्यो भने चाहिँ हामी यसको प्रयोग गर्छौँ। र यहाँ पनि छ यो बार, यो बारलाई यताउता सारेर पनि हामी स्क्रोल गर्न चाहिँ सक्छौँ। त्यस पछाडि स्ट्याटस बार भन्ने छ। यहाँ स्ट्याटसमा यहाँ चाहिँ हामीले जति गतिविधिहरू लेख्छौँ यसका स्ट्याटसहरू, यसका केही कुराहरू कतिवटा एक्टिभ छन् के छन् भन्ने कुरा चाहिँ यो रेडी भन्ने ठाउँमा यहाँ देखाउँछ, हामीलाई यसको सूचना गर्छ। यो कुरा चाहिँ हामी यसमा गयौँ। त्यस पछाडि म यता यसमा आएँ, कोलम हेडिङ भन्छ। यो अघि रो हेडिङ यो हो भने कोलम हेडिङ चाहिँ यहाँ छ, हेर्नुहोस् त। यहाँ ABCDEFGH गरेर लगेको छ। जेड आइसकेपछि फेरि AA आउँछ, AB आउँछ, AC आउँछ, फेरि सकिसकेपछि AAA आउँछ हो। यसरी चाहिँ धेरै छ। यो चाहिँ 256वटा भन्दा बढी चाहिँ यो हाम्रो कोलमहरू छन्, 10,000 भन्दा बढी रोहरू छन्। र यो चाहिँ वर्कसिट विन्डो भनेर राखेको छ। यो टोटल वर्किङ एरिया हो, यो वर्किङ एरिया चाहिँ वर्कसिट विन्डो हो। अब म यतापट्टि जाँदैछु दाहिनेपट्टिमा हेर्नुहोस् त, रिबन भनिएको छ। यो बार रिबन हो, यो रिबन वर्डमा पनि थियो, हामीले पढिसकेका छौँ। यो बार चाहिँ के हो, रिबन हो। यो जस्तै होम ट्याबमा क्लिक गरेपछि यो होमको रिबन आउँछ, इन्सर्ट ट्याबमा क्लिक गरेपछि इन्सर्टको रिबन आउँछ, पेज लेआउटमा क्लिक गरेपछि पेज लेआउटको रिबन आउँछ। यो चाहिँ टोटल के हो, रिबन हो। यसमा चाहिँ फङ्सनहरू छन्, विभिन्न फङ्सनहरूको बारेमा हामी चर्चा गर्नेछौँ। त्यस पछाडि हेर्नुहोस् त, भर्टिकल स्क्रोल बार, यो पनि स्क्रोल बार हो। पेज ठुलो छ, पेजलाई तलमाथि सार्नु पर्यो भने यो बारमा गएर यसरी तान्न, माथि लान, तल लान सक्छौँ। यो चाहिँ भर्टिकल स्क्रोल बार हो। यो तलको होरिजेन्टल स्क्रोल बार हो। यो होरिजेन्टल स्क्रोल बारबाट पनि यसरी यताउताको पेपरहरू चाहिँ सार्न सक्छौँ, यो पेजलाई सार्न सक्छौँ। त्यस पछाडि जुम कन्ट्रोल भन्ने छ, हेर्नुहोस् त। जुम कन्ट्रोल यहाँ छ, पेजलाई ठुलो सानो बनाउने। वर्डमा पनि थियो, 100% अहिले छ। 100%बाट घटाइदिनु भयो भने तपाईँको पेज सानो हुन्छ र धेरै डकुमेन्टहरू देख्न सक्नुहुन्छ, तर राम्रो बुझ्न सक्नुहुन्न। यदि ठुलो पार्न चाहनुहुन्छ भने यसलाई यता बढाइदिनुहोस् प्लसतर्फ, तपाईँको यो जुम भएर ठुलो हुन्छ र ठुला अक्षरहरू देखिन्छन्। अब त्यस पछाडि यहाँ अन्तिममा छ भ्यू सर्टकट्स भनेर राखिएको छ। यो भ्यू ट्याबको सर्टकट मेनु हो। यसमा चाहिँ तपाईँ नर्मल भ्यूमा जानुहुन्छ कि पेज लेआउट भ्यूमा जानुहुन्छ कि वेब लेआउट भ्यूमा जानुहुन्छ कि कस्तो भ्यूमा जानुहुन्छ, यो चाहिँ भ्यू अनुसार हुन्छ। यसमा पनि तपाईँको बााउन्ड्री लगाएर पेजहरू अलग अलग पेजहरू क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै A4 साइजको पेपरमा त यत्रो ठुलो पेज त आँट्दैन, त्यस कारण कति आँट्ने भन्ने कुरा चाहिँ तपाईँले प्रिन्ट एरिया कभर गरेर जानुपर्ने हुन्छ। र प्रिन्ट एरिया कभर गरिसकेपछि तपाईँ यदि पेज लेआउट भ्यूमा जानुहुन्छ भने चाहिँ तपाईँलाई वर्डको जस्तो एउटा पेज दिन्छ। यो एक्सेलमा ठुलो पेजमा धेरै पेजहरू एउटैमा देखिँदैन, वर्डको जस्तो एउटा पेज पनि त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ पेज लेआउट भ्यूबाट गर्न सकिन्छ। हुन्छ, मैले यो सरसर्ती यो वर्कसिटको अथवा एक्सेलको इन्टरफेसको बारेमा परिचयात्मक रूपमा प्रस्तुत गरेँ। अब यसको विस्तृत कुरा चाहिँ हामी प्रयोग गर्ने दौरानमा तपाईँहरूलाई कहीँ कतै कन्फ्युजन भयो भने सोध्नु होला।
र म तपाईहरुलाई फेरि जानकारी गराउनेछु। र अब वर्कबुक, वर्कसिट र सेल के हो त भन्ने कुरा मैले अघि नै सामान्य जानकारी त गराइसके, तर यो चाहिँ के हो त भन्ने कुरा अलि विस्तृतमा जानकारी लिउँ। वर्कबुक के हो, वर्कसिट के हो र सेल के हो, यो तीनटा कुरा नबुझिकन हामीले एक्सेलमा काम गर्न सक्दैनौँ। यो चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। ल हुन्छ, इन्ट्रोडक्सन टु रूपमा राखिएको छ। A workbook, a file that contain one or more worksheet to help you organize data. अघि मैले तपाईहरुलाई देखाइसकेको छु, म फेरि पनि देखाउँछु अहिले। यो सँगै वर्कबुक, सँगै फाइल चाहिँ वर्कबुक हो। त्यहाँ डिफ्रेन्ट वर्कसिटहरु हुन्छन् र त्यसमा अलग अलग वर्कसिटमा हामी काम गर्न सक्छौं। वर्कबुक, वर्कसिट चाहिँ के हो त भन्नुहुन्छ भने is a collection of cell where you keep and manipulate the data. यो चाहिँ सेलहरुको कलेक्सन हो अथवा रो र कलमहरुको कलेक्सन हो, जसबाट हामी डाटाहरु राख्न सक्छौं, त्यसलाई क्याल्कुलेट गर्न सक्छौं अथवा म्यानिपुलेट गर्न सक्छौं, त्यसलाई एनालाइसिस गर्न सक्छौं। यो सबै गर्ने काम सिटमा, वर्कसिटमा हामी गर्छौं। सेल के हो त भन्नुहुन्छ भने are the box in the spreadsheet that may contain data. The cell in a spreadsheet are organized within a column and row in the worksheet. अब वर्कसिटमा रहेका ती कोठा भएका बक्सहरु थिए, तिनी बक्सहरुलाई हामी सेल भन्छौं। त्यो चाहिँ कोलम र रोले काटेका हुन्छन् र ती काटेका बक्सहरु नै के हुन्, सेलहरु हुन्। तिनै सेलहरुका माध्यमबाट हामी डाटाहरु बनाउँछौं, यहाँ डाटाहरु इन्ट्री गर्छौं र डाटाहरुको एनालाइसिस पनि गर्छौं। ल अब वर्कबुक के हो यहाँ हेर्नुहोस् त, वर्कबुक एन्ड वर्कसिट भनेर राखिएको छ। फाइल नेम हो, यो फाइल नेम नै वर्कबुक हो। यहाँ वर्कबुक हो, यो चाहिँ यो सिंगै बुक वर्कबुक हो। अब यहाँनेरि सेल एड्रेस अघि पनि आइसकेको छ, एक्टिभ सेल पनि अघि आइसकेको छ। क्लिक गरेपछि घेरो लाग्छ भनेको थिएँ मैले। वर्कसिट भनेको यो हो, सिट 1, सिट 2, सिट 3, यो चाहिँ वर्कसिट हो। यहाँ प्लस गर्दै जानुभयो भने तपाईहरु थप्दै जानुहुन्छ। अब 7 मा यदि हुनुहुन्छ भने प्लसको ठाउँमा एउटा सानो न्यू फोल्डर जस्तो चिन्ह छ, त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ सिट बन्दै जान्छ, बढ्दै जान्छ है त। अब त्यसपछि चाहिँ फिल सम डाटा लाइक गिवन बिलो। अब डाटा कसरी फिल गर्छौं भन्ने कुरा चाहिँ यसरी हामी डाटाहरु फिल गर्छौं। हेर्नुस् त, ए मा रोल रानेर रो फर्स्ट रोमा रोल लेखेका छौं, नेम लेखेका छौं, एड्रेस लेखेका छौं। अनि ए को कोलममा चाहिँ हामीले 1 2 3 4 राखेका छौं, बी को कोलममा चाहिँ नेम लेखेका छौं, सी को कोलममा चाहिँ डेट एड्रेस राखेका छौं। यसरी हामी डाटाहरुलाई टेबुलर फर्मेटमा हामी राख्छौं भन्ने कुरा यहाँ देखाइएको छ। अब फाइल सेभ गर्ने तरिका हुन्छ। फाइल सेभ गर्ने तरिका चाहिँ मैले धेरै मेहनत गराउनु पर्छ जस्तो लाग्दैन सर म्यामहरुलाई। वर्डमा हामीले जानिसकेका छौं, वर्डको फाइल कसरी सेभ गर्यौं, सेम सोही तरिकाले एक्सेलको फाइल, पावर पोइन्टको फाइलहरु पनि सेभ गर्न सक्छौं। त्यसको लागि यहाँ केही स्टेपहरु राखिएको छ। यदि तपाईले सुरुमै सेभ गरेर जानु भएको छैन भने, फाइल खोल्नु भएको छ भने तपाई के गर्नुहुन्छ, सेभ गरेर जानुहुन्छ, फाइलमा जानुहुन्छ अनि सेभ गर्नुहुन्छ। पिक वेयर यु वान्ट टु सेभ वर्कबुक, वर्कबुकलाई कहाँ सेभ गर्न चाहनुहुन्छ त्यहाँ चुज गर्नुहुन्छ अनि सेभ द वर्कबुक गर्नुहुन्छ। फाइलमा गएपछि त्यहाँ सेभ भन्ने होम देखि तल न्यू, ओपन, इन्फो, सेभ, सेभ एज भन्ने छ। त्यसलाई तल गएर चाहिँ तपाई के गर्नुहुन्छ, सेभ गर्नुहुन्छ अथवा सेभ एज गर्नुहुन्छ। सेभ र सेभ एजमा चाहिँ तपाईहरुले के कन्फ्युज नहुनुहोस् भने सुरुचोटी तपाईले सेभ गर्नु हुँदैछ भने सेभ एज जुन गरे पनि हुन्छ र तपाईहरु त्यही डकुमेन्टमा थप्दै जानुहुन्छ र सेभ गर्दै जानुहुन्छ, त्यसै वर्कबुकमा सेभ गर्दै जानुहुन्छ, सेभ गर्दै जानुहुन्छ भने तपाईले सेभ गर्नुपर्ने हुन्छ। यदि तपाईले नाम चेन्ज गर्ने र स्थान चेन्ज गर्ने, प्लेस चेन्ज गरेर अर्को ठाउँमा सेभ गर्नुहुन्छ, त्यसलाई दुईटा डकुमेन्ट बनाउनुहुन्छ, अथवा चाहिँ तपाईले पहिले एक ठाउँ सेभ गरिसक्नु भएको थियो,
त्यो फाइललाई तपाईँले मोडिफाई गर्नुभयो, थपगढ गर्नुभयो र त्यो पहिलेको फाइल चाहिँ ओरिजिनल फाइल चाहिँ सुरक्षित राख्ने र मोडिफाई गरेको फाइल चाहिँ फेरि अर्को ठाउँमा सेभ गरेर त्यसलाई चाहिँ मोडिफाई फर्मेटको रूपमा अर्कै डकुमेन्ट बनाउने चाहनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, सेभ गर्नुहुन्न, सेभेज गर्नुपर्छ। सेभेज गर्नुभयो भने चाहिँ तपाईँलाई अर्को नाममा र अर्को स्थानमा सेभ गर्न दिन्छ, त्यो गर्न सकिन्छ। सेभेजको काम चाहिँ त्यो हो है त। मैले यो इन्फर्मेसन गरेँ, सरले जानिसक्नु पनि भएको छ, वर्डमा पनि त्यो कुरा प्रसङ्गहरू आइसकेको थियो। किनभने कम्प्युटरमा राखिएका तयार गरिएका सामग्रीहरू लङ लाइफ प्रयोग गर्नुपर्ने हुन्छ हामीले। किनभने बार बार एउटै डकुमेन्ट सुरुदेखि जिरो लेभलदेखि बनाउन एकदमै कठिन हुन्छ हामीलाई। त्यस कारणले मिल्दो जुल्दो डकुमेन्टहरू पहिले तयार गरेर राखिसकेका छौँ भने, सेभ गरेर सुरक्षित ढङ्गले राखेका छौँ भने, त्योसँग मिल्दो जुल्दो केही अरू बनाउनु पर्ने भयो भने त्यही डाटालाई, त्यही फर्मेटलाई हामी प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँले सेभेजको प्रयोग गर्नुभयो भने अत्यन्त उपयुक्त हुन्छ। जस्तै तपाईँले त्रैमासिकको क्वेसन बनाउनु भयो अथवा चाहिँ त्रैमासिकको लेजर बनाउनु भयो, हेर्नुहोस् है, ग्रेट लेजर तयार गर्नु हुँदैछ। लेजर तयार गर्दाखेरि तपाईँले सबै फर्मेटिङ मिलाइसक्नु भएको छ, फर्मुला लगाइसक्नु भएको छ, सबै डाटा बनाइसक्नु भएको छ र त्यो डकुमेन्ट चाहिँ तपाईँले अब अर्धवार्षिकको बनाउने बेला भयो भने अब तपाईँ जिरोबाट फेरि थाल्नुहुन्छ त अर्धवार्षिकको लेजर बनाउन। तपाईँको 80% काम त पहिले बनाएकै छ नि। तपाईँ 80% कामको लागि त समय बचत गर्नुहोस्, मेहनत बचत गर्नुहोस्। के हुन्छ, पहिलेको डकुमेन्ट त्रैमासिककोलाई तपाईँ खोल्नुहुन्छ, खोलिसकेपछि तपाईँ सेभ गर्नुहुन्न, सेभ एज गर्नुहुन्छ। सेभ एज गरिसकेपछि तपाईँ अर्को ठाउँमा त्यो डकुमेन्टलाई सेभ गर्न पाउनुहुन्छ। अब तपाईँको त्यो पहिले त्रैमासिकको डाटा के भयो, 2 ठाउँ सेभ भयो। 2 ठाउँ सेभ भइसकेपछि त अब एउटा डाटा ओरिजिनल त्रैमासिकको छँदैछ, त्यसलाई त्यो बिग्रिएन। अब तपाईँले अर्को पछाडि सेभ गरेको डाटालाई के गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। अब तपाईँ त्रैमासिकको ठाउँमा हाफ इयरली लेखिदिनुहुन्छ, विषय तिनै हुन्, विद्यार्थी तिनै हुन्। अब विद्यार्थीको नाम पनि थप्नु परेन, विद्यार्थीको सब्जेक्ट पनि थप्नु परेन। तपाईँले पूर्णाङ्क चेन्ज गर्न सक्नुहुन्छ, पूर्णाङ्क अदल बदल भयो भने पूर्णाङ्क चेन्ज गर्नुहुन्छ। अनि विद्यार्थीले पाएको नम्बरहरू चेन्ज गरिदिनुहुन्छ। छिटो तरिकाले तपाईँले के प्राप्त गर्नुभयो, एक्सेल सिटमा, अर्को एक्सेल सिटमा सजिलै हाफ इयरलीको लेजर तयार गर्न सक्नुभयो। यसरी चाहिँ प्रयोग गर्नको लागि तपाईँले सेभ एज गर्नुपर्ने हुन्छ। यो सेभ र सेभ एजको फरक मैले यति राख्ने सर म्यामहरूले पक्कै पनि बुझ्नुभयो होला। केही जिज्ञासा भयो अहिले म लिने नै छु। अर्को तरिकाले पनि हामी गर्न सक्छौँ भन्ने कुरा यहाँ आयो। कन्टिन्यू, यु क्यान अल्सो हिट Ctrl+S। Ctrl+Sले पनि किबोर्डबाट हामी Ctrl+S गऱ्यौँ भने सेभ अप्सन आउँछ र प्रेस F12 तपाईँको फङ्सनल कीमा माथि हेर्नुहोस् त किबोर्डमा F1 F2 F3 F4 हुँदै हुँदै F12 गर्नुभयो भने नि सेभको फङ्सन आउँछ भन्ने कुरा मैले यहाँ राखेँ। अब हाउ टु ओपन फाइल भन्यो, हेर्नुहोस् है। अब सेभ त गरियो फाइल, अब आज त सेभ गरियो, अब भोलि खोल्नु पर्यो भने चाहिँ के गर्ने भन्ने कुरा है यो। भोलि खोल्नु पर्यो भने चाहिँ के गर्ने भन्दा तपाईँले एक्सेल सिधै खोलिहाल्नुभयो। अब खोलिसकेपछि अब भोलिको हिजो गरेको फाइल कहाँ छ त, कसरी निकाल्ने भन्ने कुरा प्रश्न आउँछ। सेभ गरिसकेको फाइललाई तपाईँ फेरि फाइल ट्याबमा जानुहुन्छ अथवा अफिस बटनमा जानुहुन्छ। त्यहाँ गइसकेपछि अनि ओपन भन्ने ठाउँमा जानुहुन्छ, होम न्यू ओपन हुन्छ, ओपन भन्नेमा जानुहुन्छ। ओपनमा गइसकेपछि अनि तपाईँ कसरी पढ्नु हो, यो 19 मा चाहिँ रिसेन्ट भन्ने छ, दिस पिसी भन्ने छ, ब्राउजमा जानुहुन्छ अथवा दिस पिसीमा जानुहुन्छ र तपाईँ त्यो डकुमेन्ट पिसीभित्र कुन ड्राइभमा सेभ गर्नुभएको छ त्यो ड्राइभमा खोजेर त्यसलाई क्लिक गरेर ओपन गर्नुहुन्छ। त्यति गर्नु भएपछि तपाईँले यो फाइल खुल्छ र यसको सर्टकट की चाहिँ Ctrl+O छ। Ctrl+O गर्नुभयो भने तपाईँको सिधै ओपनको डायलग बक्स आउँछ र तपाईँले फाइल ओपन गर्न सक्नुहुन्छ। अब हाउ टु एड, रिनेम एन्ड रिमुभ वर्कसिट। अब यदि काम गर्ने दौरानमा तपाईँले जस्तै कसरी पनि गर्न सक्नुहुने भयो भने एउटै वर्कबुकमा तपाईँले त्रैमासिक, अर्धवार्षिक र वार्षिकका लेजरहरू राख्न सक्नुहुन्छ। त्यो चाहिँ अलग अलग सिटमा। त्यो एउटा वर्कसिटको नाम त्रैमासिक टर्मिनल भनेर राखिदिनुहोस्, अर्को वर्कसिटको नाम
हाफ इयरली भनेर राखिदिनुहोस्। अर्को वर्कसिटको नाम इयरली भनेर राखिदिनुहोस्। यसरी एउटै वर्कबुकमा 3टै टर्मको लेजरहरू राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ वर्कसिटहरूलाई एड गर्दै जानुहुन्छ अनि वर्कसिटहरूलाई रिनेम गर्नुपर्ने हुन्छ र अनावश्यक वर्कसिटहरू छन् भने त्यसलाई हटाउन पनि सक्नुहुन्छ, रिमुभ गर्न पनि सक्नुहुन्छ। यी 3टा कुरा कसरी गर्ने अब पहिले एडिटिङ वर्कसिट भनेर राखिएको छ। हजुर शिक्षण ओझाको सर यहाँ उ भइरहेछ हौ सर। के छ भनिदिनुहोस् त, यहाँ अलिकति हल्ला आयो। समस्या आयो। के समस्या आयो मलाई बताइदिनुहोस् त सर। हैन दीक्षण सरकोबाट त्यो म्युट गर्दिन न। ए ल दीक्षित सरलाई मैले म्युट गरेँ, अनम्युट नगर्नु होला है त प्लिज। हस्, अब वर्कसिट एडिटिङ गर्ने कसरी भन्ने कुरा यहाँ राखिएको छ। टु इन्सर्ट अ न्यू वर्कसिट इन द फ्रन्ट अफ द्याट एक्जिस्टिङ वर्कसिट, सेलेक्ट द्याट वर्कसिट एन्ड देन अन द होम ट्याब इन द सेल ग्रुप, होम ट्याबको सेल ग्रुपमा क्लिक इन्सर्ट, इन्सर्टमा जानुहोस् एन्ड देन क्लिक इन्सर्ट सिट। अब त्यहाँ गएर तल हेर्नुहोस् त, सिट यहाँ पाउनुहुन्छ। यसमा राइट क्लिक गरेर इन्सर्ट गरेर सिट इन्सर्ट गर्न पनि सक्नुहुन्छ। अर्को तरिका, राइट क्लिक ट्याब एक्जिस्टिङ वर्कसिट एन्ड देन द इन्सर्ट अन द जेनरल ट्याब एन्ड क्लिक वर्कसिट एन्ड देन ओके। यु क्यान अल्सो क्लिक प्लस सिम्बल, अथवा तपाईँको न्यू फोल्डरको सिम्बल पनि हुनसक्छ 7 मा हुनुहुन्छ भने त्यहाँ गएर क्लिक गर्न पनि सक्नुहुन्छ। जस्तो यहाँ छ प्लस चिन्ह, यो राइट क्लिक गरेर इन्सर्टमा गर्नुभन्दा सबैभन्दा सजिलो सिधै तपाईँ यो प्लस चिन्हमा क्लिक गरिदिनु भने सिट थपिँदै जान्छ। यति कुरा गर्दाखेरि भइहाल्यो। नारायण सर। हजुर सर, हजुर। यो मैले जिज्ञासा सुरुमै त राख्न नहुने थियो। वर्ड अनि वर्ड त्यस पछाडि यो एक्सेल र पावर पोइन्टमा यी दुईटा, यो चाहिँ अलिकति हार्ड हो हाम्रो बुझाइ। यो हार्ड भन्दा पनि के हो भने नि सर, यो चाहिँ अब डाटा एनालाइसिस गर्ने कुरा भएकोले गर्दाखेरि अलिकति फर्मुला म्याथका कुराहरू बढी हुने हुनाले हामीलाई अलिक हार्ड जस्तो लाग्छ सर। जेनरल डकुमेन्ट तयार गरे जस्तो चाहिँ हुँदैन यहाँ। हजुर, यो अलिक हार्ड महसुस भएको सर, तर पनि जानिसकेपछि यो पनि सजिलो रहेछ भन्ने चाहिँ हामीलाई लाग्छ सर। मेथड जान्नु हो, नभए यो कुनै तपाईँलाई गाह्रो चाहिँ हुन्न है। धन्यवाद सर। हस् ल। र सबै सर म्यामहरूले यो अनिवार्य जानिहाल्नुपर्छ भन्ने पनि छैन, र सामान्य कुरा जान्नुभयो भने यसले काम चल्छ भन्ने पनि हो। किनभने तपाईँ प्रत्येक टिचरले त लेजर बनाउनु पर्दैन नि त, होइन। विद्यालयमा 1-2 जना सरहरूले 2-4 जना सरहरूले जान्नुभयो भने यो काम हुन्छ। र व्यक्तिगत रूपमा कुनै टेबलहरू छ, बिल सिल बनाउनु पर्यो, जस्तै दैनिक हामीले हिसाबको लेखाजोखा गरेर राख्नु पर्यो भने, जस्तै तपाईँ कुनै चाहिँ विद्यालयको अथवा सहकारीको कुनै अब आय व्यय विवरणहरू प्रस्तुत गर्नुहुन्छ भने यसमा राखिदिनु भयो भने जोड घटाउ गर्न सजिलो हुन्छ, होइन। एकाउन्टसँग सम्बन्धित कुराहरू राख्न सजिलो हुन्छ। त्यसकारण एकाउन्टिङ बेसमा पर्छ सर यसलाई, यो चाहिँ। हवस् सर, ल ठिक छ। ल अब त्यसलाई रिनेम गर्ने कसरी त, सिट 1, सिट 2, सिट 3, सिट 4, सिट 5 भएर जान्छ। त्यसलाई त हाम्रो टपिक अनुसार रिनेम गरेर राख्नु पर्यो नि त, छ्याट्टै हेर्नको लागि सजिलो होस् भनेर। त्यसको लागि चाहिँ तपाईँले जुन सिटलाई रिनेम गर्दै हुनुहुन्छ त्यसलाई राइट क्लिक गर्नुहुन्छ। राइट क्लिक गरिसकेपछि माथि रिनेम भन्ने अप्सन आउँछ, त्यहाँ रिनेममा क्लिक गरिसक्नु भएपछि अनि तपाईँले टाइप गर्नुहुन्छ के नाम राख्नुहुन्छ, त्यसलाई टाइप गरिसकेपछि त्यो सिट चाहिँ त्यो अलग नाममा बस्छ। त्यस पछाडि तपाईँलाई अनावश्यक भएको वर्कसिटहरूलाई हटाउन सक्नुहुन्छ। त्यसको लागि पनि सेम तरिका हो, तपाईँले त्यो सिटलाई राइट क्लिक गर्नुहुन्छ अनि त्यो अघि रिनेमको सट्टा डिलिट थिचिदिनुहुन्छ अनि त्यो सिट चाहिँ डिलिट हुन्छ। अब यसरी डिलिट भन्ने अप्सन आउँछ। डिलिट भन्ने अप्सन आएपछि तपाईँले त्यसलाई डिलिट गरिदिनुहुन्छ। ल यति विषय वस्तु चाहिँ आज मैले लिएर आएको थिएँ। थ्याङ्क यू नारायण सर। अब हामी प्र्याक्टिकल सेसनमा जान्छौँ। र सर के भन्दै हुनुहुन्छ सर भन्नुहोस् त। नारायण सर, त्यो कहिले काहीँ नि हजुर त्यो सिटहरू के हुन्छ भने सिरियल्ली आउनुपर्ने 1 2 3 हुनुपर्ने, कहिले काहीँ 7 8 चाहिँ अगाडि आइदिन्छ, 1 2 3 अगाडि 1 पछाडि गइदिन्छ, सिरियल्ली हुँदैन। त्यो चाहिँ नि सर, हजुर त्यो तपाईँले कहाँ क्लिक गर्नुभएको छ। जस्तै तपाईँले
फर्स्ट सिटमा क्लिक गरेर इन्सर्ट गरिदिनु भयो भने त्यो फर्स्ट सिटदेखि पछाडि आएर बसिदिन्छ सर है, हजुर सेकेन्डमा आएर बस्छ। अब यदि अन्तिममा सिटमा गएर क्लिक गर्नुभएको छ भने अन्तिममा थपिँदै जाने हो, त्यो सर्दै जान्छ। त्यसलाई सजिलो तरिका ड्र्याग गरेर तानिदिनुहोस् न। ल जस्तै सिट 1 अनि सिट 3 अनि सिट 2 आयो भने त्यो 2 लाई चाहिँ यता ड्र्याग गरेर यता तानिदिनुहोस्, त्यो सिट 1 को पछाडि लाएर छोडिदिनुहोस्, भइहाल्छ सर, त्यो क्रम मिलिहाल्छ। हुन्छ हुन्छ हजुर हस्, मैले अब यो स्टोभ सेयर यो स्लाइडलाई बन्द गरेँ। अब म एक्सेल को पाटोमा जाँदैछु है त। ल अब हामीले एक्सेल खोल्नेतिर प्रवेश गरौँ। पहिलो नम्बरमा एक्सेल खोल्ने कसरी हेर्नुहोस् त। मैले एक्सेलमा यी कति विवरण राखेको छु। एक्सेलमा यो टेबुलर फर्मेटमा राखिएको। म तपाईँलाई एउटा दुईटा नमुना देखाउँछु तपाईँहरूलाई सिट कसरी राख्छ, अनि म खोल्न तपाईँलाई सिकाउँछु यसले के काम गर्दो रहेछ भन्ने कुरा हामी हेर्न सक्छौँ है त। ल हेर्नुहोस् त, मैले यो प्र्याक्टिकल नम्बर 11 12 का विद्यार्थीहरूको प्र्याक्टिकल नम्बर तयार गरेको छु। प्र्याक्टिकल नम्बर मैले यसरी राखेको छु किन भन्दाखेरि यो टेबुलर फर्मेटमा काम गर्न सजिलो हुन्छ। अत्यन्त यस्ता कामहरू गर्न, मार्क्सका कामहरू गर्न एकदम टेबुलर फर्मेटमा सजिलो हुने भएकोले मैले राखेको छु। हेर्नुहोस् त, मैले सिट यसरी बनाएर राखेको छु। तल इन्स्ट्रक्सनल पेडागोजीको यो इन्स्ट्रक्सनल पेडागोजीको नम्बरहरू भयो, यो हेल्थ एन्ड फिजिकलको भयो, सर यो एक्सेलको टेम्प्लेटहरू चाहिँ पाउँदैन त्यो अगाडि रेडी गरे जसरी त्यो हामी। अब तपाईँलाई आवश्यक पर्ने ठ्याक्कै खालका टेम्प्लेटहरू चाहिँ भेटिँदैन सर होइन। यो इन्टरनेसनल लेभलका टेम्प्लेटहरू चाहिँ कसैले हालिदिएको हुन्छ। हामीले इन्टरनेटमा सर्च गऱ्यौँ भने बिजनेसको चाहिने हो कि एजुकेसनको चाहिने हो कि हो त्यस्ता टेम्प्लेटहरू चाहिँ पाउन सकिन्छ सर। नभए अरू चाहिँ हामीले डिजाइनै गर्नुपर्छ सर। ल अब यसरी हेर्नुहोस् त, यी मार्केटिङको चाहियो नि मार्केटिङ मैले हेर्नु त अलग अलग सिटमा राखेको छु। कति राखेको छु, एटेन्डेन्सको छुट्टै छ यहाँ, त्यहाँबाट पपुलेसनको यहाँ छुट्टै छ, टिचिङको यहाँ छुट्टै छ। यसरी चाहिँ मैले अलग अलग सिट यसरी प्रस्तुत गरेर राखेको छु। यो चाहिँ हाम्रो एक सालमा काम गर्नुको फाइदा हो। यो यस्तो सजिलो हुन्छ काम गर्न। तपाईँले नेपाली पनि टाइप गर्न सक्नुहुन्छ, नेपाली अङ्क पनि राख्न सक्नुहुन्छ। हिमाली फुन्टोसी अथवा चाहिँ हामीले पिसिएस नेपाली फन्टको प्रयोग गर्यौँ भने यो नेपाली अङ्क पनि उसले जोडिदिन्छ फर्मुला लगाएर। यहाँ सबै फर्मुला लगाएर जोडिएको छ है त। फर्मुला लगाएर जोड्न सकिन्छ है त यहाँनिर, त्यसरी गर्न सकिन्छ। मैले यो एउटा नमुना तपाईँहरूलाई देखाएँ। अब म अर्को नमुना तपाईँलाई देखाउँदैछु। एक्सेल ल हेर्नुहोस्, ल यहाँ विद्यार्थीहरूको सिम्बल नम्बर राख्नु पर्यो, डाटा यसरी राख्नु पर्यो भने विद्यार्थीले पढ्ने विषयहरू, यी अप्सनल सब्जेक्टहरू, एक्जाम दिनुपर्ने कोडहरू यसरी चाहिँ टेबुलर फर्मेटमा राख्न सकिन्छ। यी सामेल हुने विद्यार्थीहरूको कुन विद्यार्थीहरूले कुन लिन्छन्, आंशिक, रेगुलर, यसरी हामीले डाटाहरू राख्न सक्छौँ अलग अलग सिटमा। एउटै वर्कबुक खोल्दाखेरि हामीले कति कुराहरू यहाँ प्राप्त गर्न सक्छौँ। यहाँ प्लसमा गएर जति थप्दै लान पनि सकिन्छ। त्यो कोलममा अङ्क चाहिँ पछाडि बस्छ सर। हजुर त्यसको म तपाईँहरूलाई बुझाउँछु। यो चाहिँ के हो भने नि सर, यो अङ्क सरहरूलाई मैले भनिहालेँ, अङ्क अक्षरमा फरक हुन्छ है। यो के हो भन्नुहुन्छ भने अङ्कको जहिले पनि पछाडि बन्द हुनुपर्छ, नभए अङ्क पछाडि थप्न सकिन्छ है सर म्यामहरू। हामी रकम लेख्दाखेरि एउटा स्ल्यास दिएर एउटा धर्को दिन्छौँ नि, रकम बन्द गर्छौँ सामान्यतया होइन। यो एक्सेलमा त्यो गरिन्न। रकम त्यसरी राख्दाखेरि एक्सेलमा त्यो राखियो भने फर्मुला युज हुँदैन। त्यसकारण उसको फर्मेटै के हो, एलाइन लेफ्ट हो, राइट हो। एलाइन राइटमा गइसकेपछि यो पछाडिपट्टि अङ्क थप्न मिल्दैन प्रिन्ट गरेपछि, कारणले यो पछाडि जान्छ। अक्षर चाहिँ के हुन्छ, अगाडि आउँछ। अक्षर चाहिँ एलाइन लेफ्ट भएर बस्नुपर्छ र अङ्क जति एलाइन राइट भएर बस्नुपर्छ। यो एक्सेलको एकदम यहाँ भित्रकै सेटिङ हो। त्यो अङ्क तपाईँ टाइप गर्नुहोस्, अटोमेटिक लेफ्ट राइट एलाइनमेन्टमा जान्छ, र अक्षर टाइप गर्नुहोस्, त्यो अटोमेटिक लेफ्ट एलाइनमेन्टमा आउँछ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसको बारेमा पनि हामी छलफल गर्ने नै छौँ। ल हुन्छ, म अब चाहिँ नयाँ वर्कसिट खोलेर तपाईँहरूलाई
देखाउँछु। ल नयाँ वर्कसिट कसरी खोल्ने भन्ने कुरा हेर्नुहोस् है त। म तिनटै मेथड युज गर्छु है त। पहिलो मेथड छ स्टार्ट बटनमा जाने। स्टार्ट बटनमा गइसकेपछि एक्सेल कहाँ छ? यहाँ यो थुप्रो लिस्टहरू छन्, हेर्नुहोस् त। यी प्रोग्रामहरू यो चाहिँ हामीले कम्प्युटरमा इन्स्टल गरेका प्रोग्रामहरूको लिस्ट हुने है। तपाईँले जति सफ्टवेयर इन्स्टल गर्दै जानुहुन्छ त्यति नै यहाँ लिस्ट बढ्दै जान्छ। त्यो मध्ये हामी केलाई छान्ने अरे? एक्सेललाई छान्ने भन्ने अघि नै। एक्सेललाई क्लिक गरौँ त। अब हाम्रो एक्सेल सिट खुल्यो। ल हेर्नुहोस् साह्रै सजिलो छ। अब यति आइसकेपछि हेर्नुहोस् त, यहाँ टेम्प्लेटहरूको कुरा गर्दै हुनुहुन्छ। यो टेम्प्लेटहरू हुन्। पिभोट टेम्प्लेट हो, यो फर्मुला ट्युटोरियल हो। फर्मुला कसरी लगाउने यो 2007 मा छैन कि के हो सर? छैन सर, छैन। यो डाउनलोड गरिदिन्छ टेम्प्लेटहरू। हेर्नुहोस् त, म टेम्प्लेटमा गएँ। टेम्प्लेट डाउनलोड गर्छ। गेट स्टार्ट विथ फर्मुला भनेर यो त हामीले सुरुमै पाइयो यहाँ। लेट्स सेट्स लोगो। टेम्प्लेटहरू कसरी राख्ने, तपाईँहरू फर्मुलाहरू कसरी लगाउने भन्ने कुराको सिकाइ पनि यहीँ गरिदिए। ल हेर्नुहोस् त। एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, अनि यो घाताङ्क भन्छौँ हामी होइन। घाताङ्कको चिन्ह छ यहाँ। पावरको चिन्ह छ। हेर्नुहोस् सिट। यो पुरै हामीलाई के दियो? हामीले सिकाउँछ क्या एक्सेल। यो टेम्प्लेटमा फर्मुला लगाउने, कसरी फर्मुला लगाउने भनेर यहाँ सिकाउँछ। यी साह्रै धेरै छ। इन्ट्रोडक्सन टु यहाँ छ, एभरेज छ, मिन छ, म्याक्सिमाइज छ, डेट एन्ड टाइम छ, जोइन इन द टेक्स्ट एन्ड नम्बर छ। अब इफ कन्डिसन कसरी लगाउने, भी लुकअप कसरी लगाउने, कन्डिसन फङ्सन कसरी लगाउने, साह्रै धेरै छ यो। तर हामी यति धेरै डिटेलमा जाँदैनौँ। तर जसलाई बढी एक्सेलको काम पर्छ त्यो काम गर्ने सरहरूले चाहिँ यो अध्ययन गरेर काम गर्न सक्नुहुन्छ। अत्यन्त धेरै छ यहाँ है। तपाईँलाई यो मैले प्लेटफर्म चाहिँ के देखाएको भने, जो जिज्ञासु हुनुहुन्छ, जो एक्सेलमा बढी काम पनि गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ काम लाग्ने कुरो मैले यहाँ देखाएको हो। यो काम लाग्ने कुरो छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले यहाँ अध्ययन गर्ने विषय प्राप्त गर्न सक्नुहुन्छ र यसलाई हेरेर आफै पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ। एकदम यो सानो मसिनो तरिकाले तपाईँहरूलाई चाहिँ यहाँ इन्फर्मेसन दिएको छ। जस्तो सुकै लर्नर्सले पनि बुझ्न सक्ने गरी दिएको छ। त्यस कारणले यो एकदमै सजिलो तरिकाले गर्न सक्छौँ हामी। मैले यो अनुरोध गरेँ। यो टेम्प्लेटको कुरा गरेँ। फर्मुला ट्युटोरियल भन्ने टेम्प्लेट यहाँ मैले डाउनलोड गरिहालेँ। यहाँ आइहाल्यो। सर यहाँ जानुका ओलीकोबाट अलिकति म्युट गर्नुपर्छ जस्तो ल लाग्छ। मैले यसलाई सर हजुर हजुर सर सेभ गर्छु। यो 2007 मा त यो हुँदैन सर, हुँदैन सर। यो एकदम लेटेस्ट भर्जनमा छ। यो 19 मा छ सर। 19, 16 मा 13 मा पनि सायद होला। यो चाहिँ एकदमै पछिल्लो अपडेटेड भर्सनमा मात्रै यो पाउनुहुन्छ सर यो सुविधा। डाउनलोड चाहिँ कसरी गर्ने सर? त्यो डाउनलोड त त्यो डाउनलोड भएपछि मात्रै खुल्छ सर। त्यो जब टेम्प्लेट चाहिँ नि सर डाउनलोड भएपछि मात्रै खुल्छ। त्यसो हुँदा अफिस 16 या अफिस 19 चाहिँ अनिवार्य आफ्नो ल्यापटपमा राख्नै पर्ने। सर म्यामहरू अपग्रेड गर्नु चाहिँ मैले पथरी सञ्चारमा त भनेको थिएँ। तपाईँहरू जति 7 मा हुनुहुन्छ तपाईँहरूले मिनिमम 16 रिक्वायरमेन्ट। त्यो 16 भन्दा मुनि हुनुहुन्छ भने सर म्यामहरूले 16 चाहिँ राखिदिनु होला। सक्नुहुन्छ 19 नै राख्नुहोस् होइन, 19 नै राख्नुहोस्। नभए पनि 16 सम्म चाहिँ तपाईँहरू जानुहोस्। त्यहाँदेखि उँधोको भर्सनहरू भरसक नचलाउनुहोस् भन्छु म चाहिँ। किनभने यी भर्सनहरू त समयको परिवर्तन सँगसँगै डेभलप हुँदै जाने हुन्। तपाईँको भोलि 25 आउला। अब तपाईँ अहिले 7 चलाउँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँलाई आवश्यक पर्छ 25 चलाउनु पर्ने हुन्छ। अब तपाईँले अहिले 7 बाट एकैचोटि 25 मा हाम्फाल्दाखेरि तपाईँले 25 चलाउन निकै गाह्रो हुन्छ तपाईँलाई। तर तपाईँले 19 अहिले चलाउनु भएको छ भने त्यहाँदेखि पछिल्लो भर्सनमा त केही मात्रै परिवर्तन भएर आउने हो। त्यस कारणले तपाईँहरू अपडेटेड भएर जानुहोस्। यदि तपाईँहरूको ल्यापटपमा लो क्वालिटीको छ, ल्यापटपले ऱ्यामहरू कम्ती छ अनि स्लो हुन्छ, केही न केही 19 हालेपछि 19 खुल्न केही समय लिन्छ। 19 ले अलिकति ल्यापटपहरूलाई स्लो पनि गराउँछ। अलि हाई को हुन्छ। यो सामान्य 7 अफिस जस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू बरु
थोरै खर्चमा अहिले त बजारमा एसएसडी पाउँछन्, एक्सटर्नल हार्ड डिस्कहरू पाउँछ, एसएसडी भन्ने हुन्छ। एसएसडी हाल्नुभयो भने ल्यापटपहरू छिटो हुन्छ, फास्ट हुन्छ। यो मैले राखेको ल्यापटपमा यो मेरो 2 GB ऱ्यामको ल्यापटप मात्रै छ, 2 GB ऱ्याम छ। हार्ड डिस्क पनि आई कोर पनि होइन, सेलेरोन हो, र मैले एसएसडी हालेको छु। तर मलाई कुनै समस्या छैन, 19 चलाउन पनि फास्ट छ। फिल्मराहरू अहिले हाई रेजुलेसनका सफ्टवेयरहरू चलाउन पनि मलाई गाह्रो छैन यसमा। र एसएसडी हालिदिनुहोस्, 5-7 हजार रुपियाँ खर्च गर्नुहोस् बरु, र ल्यापटपलाई फर्स्ट क्लास बनाउनुहोस् र अपडेटेड भर्सनहरू, लेटेस्ट भर्जनहरूका प्रोग्रामहरू चलाउनुहोस्। त्यसो गर्नुभयो भने मात्रै अनि हामी समयअनुसार परिवर्तन हुन सक्छौँ, अपडेट भएर जान सक्छौँ। मैले यो निवेदन गरेँ, यो अनुरोध गरेँ, यो एकदमै जरुरी छ। हामी प्रविधिमा अबको जमाना हाम्रो प्रदेशको नारा नै डिजिटल पूर्वाधारको निर्माण हो। विद्यालयमा अब मार्कर र बोर्डको प्रयोग होइन कि इन्टरेक्टिभ प्यानल बोर्डहरू, प्रोजेक्टरहरू, स्मार्ट टिभीहरूमा ल्यापटप जोडेर चाहिँ हामीले अब सिकाउनु पर्नेछ। केटाकेटीहरू त्यो स्टेजमा पुगिसकेका छन्। अहिले नानीहरू जन्मेर एसएसडी हो सर, हजुर एसएसडी SSD। हजुर हजुर एसएसडी हुन्छ। एसएसडीमा दुईटा कुरा तपाईँहरूले जो हाल्दै हुनुहुन्छ उहाँले के विचार गरिदिनु भयो होला भने, बजारमा गइसकेपछि एसएसडीलाई हालेर तपाईँको हार्ड डिस्कहरू निकालिदिन सक्छन्। त्यसलाई चाहिँ त्यो दुइटै एडजस्ट गर्ने ठाउँ छ। अब हाम्रो पुराना ल्यापटपहरूमा भएका सिडी रुमको त्यति काम छैन। सिडी रुममा अब सिडी डिभिडीहरूमा त्यही डकुमेन्टहरू अब त्यति प्राप्त गर्न सकिन्न, होइन, डाउनलोड गर्दा भइहाल्छ, पेन ड्राइभहरूको प्रयोग हुन्छ। त्यसकारण तपाईँहरूलाई अब हामीलाई सिडी रुमको खासै आवश्यकता पर्दैन। पहिले फ्लपी डिस्कको अहिले आवश्यकता नपरे जस्तै हो। सिडी रुम पनि अब आउटडेटेड, डिभिडी रुमहरू आउटडेटेड हुँदै गइरहेको छ। त्यसैले तपाईँलाई के गरिदिन्छ भने तपाईँको अहिलेको हार्ड डिस्क भएको ठाउँमा एसएसडी हालिदिन्छ र एसएसडी चाहिँ सिस्टम सफ्टवेयर मात्रै चलाउँछ त्यसले, त्यसमा अरू स्टोरेज हुँदैन। अरू स्टोरेज नराख्नु होला। यो चाहिँ एसएसडीले सिस्टम मात्रै चलाउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको सिस्टम एकदम फास्ट हुन्छ है। एसएसडीले सिस्टम चलाइदिन्छ। सिस्टम चलाउनु भएपछि अब तपाईँको भाइरस पसिहाल्यो भने पनि तपाईँको त्यो एसएसडीमा मात्रै पस्छ। फर्मेट गर्नु पर्यो भने एसएसडी मात्रै फर्मेट गरे पुग्छ, अर्को हार्ड डिस्कले तपाईँलाई असर गर्दैन। र तपाईँको ल्यापटपमा भएको हार्ड डिस्कलाई चाहिँ त्यो सिडी रुम निकालिदिन्छ। सिडी रुम निकालिदिन्छ, सिडी रुमको काम छैन। सिडी रुम निकालिसकेपछि त्यसमा एउटा सिडी रुमकै चाहिँ ठिक्क अट्ने एउटा क्याडी भन्ने हुन्छ। त्यो क्याडीमा चाहिँ हार्ड डिस्कलाई सेट गर्ने ठाउँ हुन्छ। त्यो पुरानो हार्ड डिस्क तपाईँको ल्यापटपमा अहिले चलिरहेको हार्ड डिस्कलाई त्यहाँ सेट गरिदिन्छ। त्यहाँ सेट गरिसकेपछि अनि तपाईँको हार्ड डिस्क यतापट्टि त्यसले चाहिँ स्टोरेजको काम गर्छ। तपाईँको पुरानो हार्ड डिस्कले स्टोरेजको काम गर्छ र तपाईँको सिस्टमलाई चाहिँ एसएसडीले चलाउँछ। त्यसकारण तपाईँको ल्यापटप अत्यन्त फास्ट हुन्छ। तपाईँको ल्यापटप 5 सेकेन्ड 10 सेकेन्डमा खुल्छ, 10 सेकेन्डमा बन्द हुन्छ। तपाईँको ल्यापटप चाहिँ प्रोग्रामहरू खुल्नु पर्यो, माउसहरू चलाउनु पर्यो भने यति छिटो चल्छ, होइन। तपाईँहरूको प्रोग्राम खोल्ने बित्तिकै मिलिकै खोलिदिन्छ। तपाईँहरू अब धेरै कामहरू गर्नुहुन्छ भने कम्तीमा 256 को एसएसडी राख्नुहोस्। धेरै प्रोग्रामहरू इन्स्टल गर्नुपर्ने छ भने। र सरहरूले चाहिँ अब नर्मल हुनुहुन्छ, बेसिकमा हुनुहुन्छ सरहरू, धेरै अप्ठ्यारा प्रोग्रामहरू चलाउनुहुन्न भने चाहिँ 128 को हार्ड डिस्क एसएसडी राखिदिनु भयो भने पनि हुन्छ। मैले यो निवेदन गरेँ। यसो गर्दाखेरि चाहिँ तपाईँको ल्यापटप नयाँ भन्दा पनि फास्ट हुन्छ। र अहिले तपाईँहरू नयाँ ल्यापटपहरू जस्तै i5 कोर i5हरू ल्यापटपहरू किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको ल्यापटपमा अहिले चाहिँ इनबिल्ड नै एसएसडी हालेर पठाएको छ। विथ एसएसडीका ल्यापटपहरू, नयाँ ल्यापटपहरू किन्दै हुनुहुन्छ भने चाहिँ विथ एसएसडी हो कि होइन भनेर सोधेर किन्नु होला। त्यसो गर्नु भने एसएसडी हालिराख्नु जरुरी पर्दैन। र i3 सम्म चाहिँ एसएसडी विथ एसएसडीको ल्यापटपहरू मैले देखेको छुइनँ। i5 चाहिँ विथ एसएसडीका ल्यापटपहरू आइसकेका छन्। हुन्छ, मैले यो निवेदन गरेँ। अलिकति हाम्रो विषयसँग सम्बन्धित नै हो, र पनि हाम्रो आजको विषयवस्तुभन्दा अलिकति बाहिर गयो, ठिकै छ। अब म तपाईँहरूलाई अर्को मेथडबाट एक्सेल खोल्न सिकाउँछु है त। अघि हामीले यो स्टार्ट बटनबाट गयौँ। अब चाहिँ हामी यो सर्च बारबाट जान्छौँ। सर्च बक्समा पनि गर्न सकिन्छ। यहाँ गएर EXCEL लेखिदिनु भयो भने पनि एक्सेल आउँछ माथि।
यो एक्सललाई खोल्नुभयो भने पनि अघिकै यस्तो फर्मेटमा हामी पुग्न सक्छौँ। अब त्यस पछाडि किबोर्डको विन्डो र आरसँग विन्डो कीसँग आर थिचौँ। विन्डो आरसँग हेर्नुहोस् त रन कमान्ड खुल्यो। रन कमान्ड खुलिसकेपछि यहाँनिर तपाईँले एक्सएल लेख्न सक्नुहुन्छ, EXCEL लेख्न सक्नुहुन्छ र ओके गरिदिनुहोस्। यो एक्सेल सिट खुल्छ। ल एक्सेल सिट यसरी खुल्छ। ल यहाँ पनि त्यही आयो, फर्मुला ट्विटर, वेलकम, ड्रप डाउन ट्विटर, यो विभिन्न छ। यो चाहिँ तपाईँहरूले टेम्प्लेटको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसलाई म ब्ल्याङ्क डकुमेन्ट गर्छु। ब्ल्याङ्क वर्कबुक गरेपछि अब यो फर्मेटमा हामीले प्राप्त गर्यौँ। यो एउटा अर्को तरिकाले खोल्ने तरिका हो। अब अर्को तरिका भनेको चाहिँ यो डेस्कटपमा तपाईँ राइट क्लिक गर्नुहोस् अनि न्यूमा जानुहोस्। अनि त्यस पछाडि यहाँनिर चाहिँ तपाईँहरूले लिस्ट पाउनुहुन्छ। मेरोमा अलिकति डिस्टर्ब भइरहेको छ, यो वर्ड र एक्सेल चाहिँ आइरहेको छैन, पावर पोइन्ट प्रेजेन्टेसन चाहिँ आउँछ। यो मेरो इन्स्टलेसन हुँदाखेरि केही कुरा छुटेको जस्तो लागिरहेछ। यो मैले फेरि इन्स्टलेसन गरिरहेको छुइनँ। यो जस्तै वर्डको फङ्सन पनि यो कम्प्युटेबल मोडमा मात्रै वर्डको देखाउँछ, नभए मेरो चाहिँ यसरी यो फर्मेटमा वर्ड आउँछ। यो चाहिँ इन्स्टल गर्दाखेरि केही कुरा छुट्यो, इन्स्टल इरर भयो भने चाहिँ यस्तो देखाउने गर्छ। मेरो त्यो भइरहेछ। अरू काममा बाधा नपर्ने भएकोले गर्दाखेरि मैले यसलाई त्यत्तिकै छोडेको छु। यो लिस्टमा तपाईँहरूको एक्सएलको लोगो आउँछ यसरी नै, पावर पोइन्टको लोगो आए जस्तै एक्सएलको आउँछ। त्यसलाई क्लिक गरिदिनु भयो भने अनि यो म पावर पोइन्टको गरिहेर्छु। ल यस्तो आयो भने तपाईँको एक्सएलको यहाँनिर चाहिँ यसरी लोगो बस्छ, गरिहेर्नु होला। अनि यसमा चाहिँ तपाईँले नाम चेन्ज गरेर नाम राखेर चाहिँ यसलाई खोल्न सक्नुहुन्छ। यो अर्को तरिका भयो। 3 तरिकाले वर्ड खोलिन्छ। म यही एउटै तरिकाले यहाँ खोलेर चाहिँ अब यहाँ माथि आइहाल्यो। यसलाई एक्सेल खोल्छु र यति गरिसकेपछि अब हामी एक्सेलभित्र पसौँ र अहिलेका इन्टरफेसहरू हेरौँ है त एकचोटि। ल यो हाम्रो एक्सेल सिट खुलेको छ। यो एक्सेल सिटको इन्टरफेस हो। मैले अघि नै तपाईँहरूलाई देखाएको कुरा यहाँ छ। तपाईँहरूले यो मैले दोहोऱ्याउँदिनँ। यो चाहिँ यी इन्टरफेसहरू हुन्। यहाँ कोलमहरू छ। यो कोलम हो, यो यतापट्टि रो छ। यी कोलम नम्बरहरू छन्। यहाँ हेर्नुहोस् त कोलम नम्बर कति छन् भन्ने कुरा चाहिँ यो कन्ट्रोलसँग यो डाउन एरो थिच्नु भयो भने अल्टरसँग सरी यहाँ होइन, यसमा काम गरेन। तपाईँको एकैचोटि तल जान्छ। कति 10 लाख ल कन्ट्रोलसँग यो डाउन एरो थिचिदिनु भयो भने एकैचोटि तपाईँ तल पुग्नुहुन्छ। 1,04,008 होइन 1 10 100 1000 10,000 10,48,576। ल हेर्नुहोस् त यो 19 मा बढी छ। 10,48,576। यो 10 देखि माथि यो एउटै छ। 7 मा अलिक कम होला सर। यो रोहरू यति रोहरू छन्। 16 मा पनि यही रहेछ। 16 मा पनि यही हो सर। 10 देखि नै यही छ सर र 7 मा अलिक कमी छ। कन्ट्रोल अप एरो दबाउनु भने सुरुमा आउनुहुन्छ। अनि कन्ट्रोलसँग यो राइट एरो दबाउनु भयो भने चाहिँ यहाँ हेर्नुहोस् त XFD सम्म छ। यो XFD सँग छ। यसको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने यो एउटा फंक्सन हुन्छ, सायद यो एडभान्समा होला। नारायण सर, हजुर हजुर सर, यो लास्टबाट सुरुमा आउन के थिच्नु पर्यो सर? सर त्यो कन्ट्रोलसँग अप एरो। ए हजुर, ए हुन्छ हुन्छ, हस्। अप एरो दबाउनु भने माथि आइन्छ सर। एडभान्समा छ कि डाटामा छ? ल अब हेर्नुहोस् त यो माथिको कोलम चाहिँ कतिवटा छ भन्ने कुरा हेर्नको लागि चाहिँ तपाईँ यो
म यहाँ देखाउँछु पहिले। यहाँनिर R1 C1 गरिदिनु भने यो पनि सङ्ख्यामा आउँछ। ल हेर्नुहोस् त, यो माथिको हेर्नुहोस् त, यो 16,384 वटा छ सर कोलम। त्यहाँ चाहिँ कहाँबाट गयौँ सर हामी? यसको लागि चाहिँ अहिले हामी अघि एबिसीलाई मैले 1 2 मा बदलेँ सर यसलाई। त्यसको लागि चाहिँ सर तपाईँ फाइलमा जानुहोस् अनि अप्सनमा जानुहोस् सर, तल अप्सन, हजुर मोरमा गएर अप्सनमा जानुहोस्। अप्सनमा गएपछि सर अप्सनमा भयो सर, हजुर तर त्यसपछि फर्मुलामा जानुहोस् सर। फर्मुला, हजुर फर्मुलामा गइसकेपछि तपाईँलाई यहाँ R1 C1 रिफरेन्स स्टाइल भन्ने चाहिँ यसको चेक हटेको हुन्छ, चेक लगाइदिनुहोस्। यो हटाउने नै हो है चेक चाहिँ, यसो हेर्नका लागि मात्रै राखिएको हो। यो चेक लगाइदिनुहोस् र ओके गरिदिनुहोस्। अब तपाईँको सङ्ख्या मोडमा आउँछ सर यसरी। अब यो सङ्ख्या मोडमा राख्नु हो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ नि त। जस्तै यहाँ हेर्नुहोस् त, R3 अनि यो C16 365 आयो। यो तपाईँलाई पछि सेल रिफरेन्स हेर्नका लागि गाह्रो हुन्छ। त्यसकारण एउटा एबिसी फर्मेटमा एउटा 1 2 फर्मेटमा राख्यो भने सजिलो हुन्छ। त्यसलाई चाहिँ फेरि त्यही मोडमा ल्याउँ, अप्सनमा हजुरले गरिहाल्नु भयो, हेरिहाल्यो, त्यसलाई नचलाउँदा हुने भयो सर। नचलाउँदा हुन्छ सर। त्यो कहिलेकाहीँ सङ्ख्या कति हुँदो रहेछ भनेर हेर्नु पर्यो भने चाहिँ तपाईँले जान्नुपर्ने कुरा यो अप्सनमा जानुहोस्, फर्मुलामा जानुहोस् अनि R1 C1 को चेकलाई लगाइदिनुहोस्, सङ्ख्यामा आउँछ, हटाइदिनुहोस्, अक्षरमा आउँछ। ल मैले यति कुरा गरेँ। यो सङ्ख्या चाहिँ कति हुन्छ भन्ने कुरा। अब सेल कति हुन्छ भन्नुभयो भने चाहिँ रो र कोलमको सङ्ख्यालाई मल्टिप्लाई गरिदिनुहोस्, सेलको सङ्ख्या निक्लिन्छ है त। मैले यो चाहिँ गरिनँ। यो सेलको सङ्ख्या चाहिँ कतिवटा हुन्छ भन्दाखेरि यो रोको सङ्ख्या 10 लाखभन्दा बढी र सेलको सङ्ख्या 16,000 भन्दा, कोलमको सङ्ख्या 16,000 भन्दा बढी छ। त्यसलाई मल्टिप्लाई गर्नु भने कति हुन्छ अब सम्झिनुहोस्। सेल कति रहेछ एउटा वर्कसिटमा? हामीले जति काम गर्दा पनि त्यो सकिँदैन भन्ने कुरा। सकिँदैन, बिल्कुल सकिँदैन सर। यो कत्रो ठुलो पेज छ भन्ने कुरा यो हामी सोझै अनुमान लगाउन सक्छौँ सर। ल मैले यो अनुरोध गरेँ। अब हामी विन्डोज 7 मा चाहिँ त सिधै कन्ट्रोल डाउन हुँदैन कि के हो सर? हुन्छ सर, हुन्छ, त्यसमा पनि हुन्छ सर, 7 मा पनि। पेज डाउन भनेको त डाउन एरो होइन त सर? हो सर, हो डाउन एरो सर। कहाँ राख्ने त त्यो उसलाई चाहिँ कर्सर जहीँ राखे पनि हुन्छ सर। सर वर्डमा चाहिँ हाम्रो त्यो क्रसर नै सो हुन्छ, तर यहाँ एक्सेलमा चाहिँ प्लसले सो गराउँछ सर। हजुर हजुर। यो चाहिँ प्लस भनेको चाहिँ के भन्नुहुन्छ भने सेल एक्टिभ गराउने हो जस्तो। यहाँ चाहिँ यो एक्टिभ भयो, हेर्नु त यहाँ हुने बित्तिकै सिधै कन्ट्रोल डाउन गर्नुभयो नि सिधै तल। हजुर हजुर, कन्ट्रोल डाउन हो। त्यो कन्ट्रोल र डाउन मैले एक सँगसँगै गर्दाखेरि तल पुछारमा आइदिएन क्या 10 लाख। यहाँ क्लिक गर्नुहोस् अनि कन्ट्रोल थिच्नुहोस्, कन्ट्रोल थिचेपछि अनि यो डाउन एरो थिच्नुहोस् त एकैचोटि जान्छ, उस तल पुग्छ। मेरोमा गएन अब सर कोही बेला जान्छ, कोही बेला जान्छ। अघि पनि मैले यहाँ गरेँ अरे, सुरुमा गएन, दोस्रो तेस्रोचोटि गयो सर। ठिकै छ, हुन्छ सर। ल तरिका त्यही हो सर। ल ल अब त्यति आवश्यक पनि पर्दैन हो सर। त्यो उयो हेर्न कति रहेछ सर रोल भनेर देखाउन मन लाग्यो मात्रै, इन्फर्मेसनका लागि। जस्तै हामीले कक्षा कोठामा कम्प्युटर यदि पढाउनु सरमेमहरू हुनुहुन्छ भने कम्प्युटरमा राखिदिएको छ त्यो विषयवस्तुहरू, रो कति छन्, कोलम कति छन् भनेर राखिदिएको छ। त्यो देखाउनको लागि चाहिँ हामीले त्यो क्रियाकलाप गर्न सक्छौँ। हुन्छ। अब यो चाहिँ हाम्रो फर्मेट के भयो त? यो एक्सेल सिटको इन्टरफेस हो। अब हामी के गर्न सक्छौँ? यहाँ त डाटा इन्ट्री गर्ने हो नि त। डाटा इन्ट्रीमा भोलि हामी डाटा इन्ट्रीको पाठ हामी सिक्नेछौँ। त्यसमा हेर्नुहोस् त, म यहाँनिर चाहिँ अङ्क टाइप गर्छु। अङ्क गर्दा हेर्नु त एलाइन लेफ्टमा आयो। एलाइन लेफ्टमा आउँछ है। अब म अक्षर टाइप गर्छु, हेर्नुहोस् त। एलाइन राइटमा बस्यो होइन। अब यसको फाइदा भनेको यही हो। हेर्नु त, राममाथि हामीले टाइप गरेका छौँ भने अब रामसँग मिल्ने कुनै लेटर मिल्ने छ भने अटोमेटिक आइहाल्छ। रामै टाइप गर्ने दोस्रोमा हो भने इन्टर गर्दा भइहाल्यो। यसको फाइदा भनेको त्यही हो होइन, एक्सेलमा टाइप गर्नु।
ल यसरी यो इन्टरफेस लेफ्टमा बस्यो, यो चाहिँ के भयो राइटमा बस्यो। अब यहाँ हेर्नुहोस् म तपाईँहरूलाई पछि पनि सजिलो हुन्छ। यो सेल र कोलमहरू त यहाँ त फिक्स त होइन नि, यसलाई त तलमाथि पार्न सकिन्छ। हेर्नुहोस् है, म यसलाई ठुलो पार्छु। यो ए र बीको बिचमा यहाँ कर्सर राख्नुहोस् त, यो एउटा यस्तो खालको चिन्ह आउँछ, दुईपट्टि एरो भएको प्लस आउँछ। यसलाई क्लिक गरेर यता तानिदिनु भने यो ए ठुलो हुन्छ है, यता तानिदिनु भने सानो हुन्छ, यसलाई तानिदिनु भने बी ठुलो हुन्छ, यसलाई तानिदिनु भने सी ठुलो हुन्छ। हाम्रा विषयवस्तु धेरै हुन सक्छन् नि त, नहट्न सक्छन्। यसरी सानो बनाउनु ठुलो बनाउनु पर्ने। जस्तै मैले यहाँ राम प्रसाद अधिकारी लेखेँ, हेर्नुहोस् त यो डीलाई ईलाई ओभरल्याप गर्यो। अब यस्तो ईमा गर्दाखेरि केही हुन्न, ई थपिन्छ, यसलाई छोपिदियो, डी को अधिकारी हट्यो। अब यसलाई ठुलो पार्नु पर्यो भने यसमा यहाँ समातेर यसलाई यसरी ड्र्याग गर्न पनि सक्नुहुन्छ। यसरी नगर्ने हो भने यस्तो आदि छ भने यसलाई डबल क्लिक गर्नु हो भने यसरी फुलमा आउँछ, यसरी बढेर जाने हो, त्यो गर्न सकिन्छ। यो रोलाई पनि बढाउन सकिन्छ, रोको साइज पनि यसरी बढाउन सकिन्छ, ठुलो बनाउन सकिन्छ। यो चाहिँ त्यस्तो हो। यो अल सिलेक्सन हो, यहाँ क्लिक गरेर चाहिँ अल सिलेक्सन हुन्छ। यो चाहिँ हेर्नुहोस् त यहाँ अघिको कुराहरू, यो A3 भनेर आयो, यस्तो म यहाँ क्लिक गर्छु, हेर्नुहोस् है त, म एक क्लिक गर्दा C9 भयो। C9 कसरी भयो भन्नुहुन्छ भने यो कोलम C हो, रो 9 हो, यसकारण यो सेलको नाम के हो C9 हो। C9 कसरी भयो भन्नुहुन्छ भने नाम रिफरेन्स नेम चाहिँ यो फर्मुला बक्समा यहाँ लेखिएको कुराहरू यहाँ फर्मुला बक्समा देखिन्छ। यहाँ तपाईँले टाइप गर्नुभयो भने यहाँ तल टाइप हुन्छ, हेर्नुहोस् जहाँ क्लिक गर्नुभएको छ त्यहाँ हुन्छ। यहाँ टाइप गर्नुभयो भने फर्मुला बारमा टाइप गर्नुभयो भने यहाँ तल टाइप हुन्छ, यहाँ तल टाइप गर्नु भने फर्मुला बारमा पनि टाइप हुन्छ। यो फर्मुला बार त्यो हो, त्यसरी प्रयोग गर्न सकिन्छ। सिलेक्सन गर्ने तरिका यही हो। तपाईँले वर्डमा जसरी सिलेक्सन गर्नुहुन्छ त्यसरी सिलेक्सन गर्नुहोस्, वर्डमा जसरी डिलिट गर्नुहुन्छ त्यसरी नै डिलिट गर्नुहोस्, यसमा सजिलो छ। सर यो म्याट्रिक्स पढाउँदाखेरि चाहिँ फेरि हामीले पहिला रो र कलम लिन्थ्यो, अनि कलम रो लिँदो रहेछ है? हजुर हजुर, त्यस्तो खालको हुँदो रहेछ। हस्, यो बारेमा हामी विस्तृत छलफल गर्नेछौँ। आज चाहिँ हामी मात्र के हो हाम्रो विषयवस्तु भने हाम्रो यो इन्टरफेसको बारेमा हामीले जानकारी लिइहालेका छौँ। यो रिबन हो, यो माथिको नारायण सर। हजुर हजुर सर। सर यो जुन हाम्रो अब यसलाई प्रिभ्यू गर्दाखेरि उसले पेजहरू ब्रेक गरेर दिन्छ नि, हजुर, अनि राइट साइडमा भएको पेज भएर आउँछ कि जस्तो तलको गर्दाखेरि चाहिँ 1 to पेज भनेर आइराखेको हुन्छ भने एउटा चाहिँ गरिसकेर त्यसको राइट साइडमा जस्तो मानिलियो एमसम्मको एउटा पेज भयो भने एनदेखिको अर्को पेज गर्दा र त्यसलाई प्रिन्ट आउट गर्दा क्रमशः 1 to भनेर आउँछ पेज, या कसरी आउँछ सर? त्यसरी हुँदाखेरि चाहिँ नि सर, जस्तै तपाईँको म प्रिन्ट एरिया कभर गर्छु है त सर। हजुर, प्रिन्ट एरिया कभर गरेर प्रिन्ट एरिया कभर गरौँ होइन। प्रिन्ट एरिया कभर गरिसकेपछि पहिलो त यसले पेपर साइज सिट 1 सिट 2 हो, त्यस्तो के हुन्छ नि हो, त्यसमा पनि भर पर्छ कि होइन। सिट 1 सिट 2 भनेको चाहिँ एउटै सिटमा छौँ अहिले हामी, सिट 2मा गएका छैनौँ सर। सरले भन्नुभएको कुरा मैले बुझेँ सर। अब यसमा केही हामीले डकुमेन्ट तयार गरिसकेपछि भन्ने कुरा गर्नुभएको हो। जस्तै मैले यहाँ डकुमेन्ट तयार गरेँ होइन, यो एउटा डकुमेन्ट तयार गरेँ। अब यो चाहिँ मानिलियो एउटा पेज छ होइन, सरले चाहिँ भरे लेआउट भ्यूमा जाँदाखेरि चाहिँ कस्तो पोजिसन आउँछ भन्दै हुनुहुन्छ। मेरो बुझाइमा यो पोर्ट्रेटमै होस् र मैले यतिलाई चाहिँ एउटा पेजको रूपमा कभर गर्छु। यहाँ प्रिन्ट एरिया छ, सेट प्रिन्ट एरिया गरिदिनुहोस्। सेट प्रिन्ट एरिया गरिसकेपछि यो एउटा पेजको रूपमा यसले सेट गर्छ। यहाँ चाहिँ प्रिन्ट एरिया ठिक छ, म यो नर्मलमै जान्छु। ल यो एउटा प्रिन्ट एरिया भयो। जस्तै प्रिन्ट प्रिभ्यू हेरौँ। ल यो एउटा पेज छ, मैले अघि
जति कभर गरेको थिएँ त्यो एउटा पेजको रूपमा देखिन्छ। र अब म यतापट्टिको गर्छु है त सरले यो यतापट्टिको भन्दै हुनुहुन्छ, म यतापट्टि राख्छु है त अर्को हजुर पेज। सर हजुर ल यतापट्टि राखेँ र म यतापट्टि यो नर्मल भ्यूमा छ, म यो पेज लेआउट भ्यूमा जान्छु। ल पेज लेआउट भ्यूमा जाँदाखेरि यसरी दिन्छ सर तपाईँको पेज। जस्तै यो ठाडो जति एक खालको पेज दिन्छ होइन सर? हजुर हजुर ल अब तपाईँ यता तेर्सिनु भयो नि त, यतापट्टि जानु भने यतैपट्टिको पेज आयो सर। यता हेर्नुहोस् त, अनि तल गइराख्दाखेरि तल आउँछ सर। अब तल राख्नु भने यहाँ तल आउँछ सर, यो खुल्छ। जता राखे पनि भयो। भयो भयो सर। यसरी यो चाहिँ अब तपाईँको A4 साइजको पेज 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 भयो नि, वर्डको जस्तो पेज आयो होइन सर यहाँ? हजुर हो, यो चाहिँ तपाईँ यो पेज लेआउट भ्यूमा जानुभयो है। यो नर्मल भ्यूमा चाहिँ तपाईँले के पाउनुहुन्छ? सबै एउटै पाउनुहुन्छ। हुन्छ सर। ल अब म सेभ गर्न तरिका सिकाउँछु है त। सेभ कसरी गर्ने? फाइल ट्याबमा जाने, सेभमा जाने। एकचोटि पहिलो गर्ने भनेको सेभ हो। सेभमा गरिसकेपछि कहाँ सेभ गर्ने भनेर उसले अप्सन सोध्छ। म ब्राउज गर्छु, दिस पिसी गरे पनि हुन्छ, यहाँ आएको डेस्कटपमा सेभ गर्नुहुन्छ भने यहीँ डेस्कटप खोल्न पनि सक्नुहुन्छ। म त्यसलाई ब्राउज गर्छु। ब्राउज गरेपछि हाम्रो दिस पिसी खुल्छ होइन। दिस पिसी खुलिसकेपछि अब हामीले कहाँ सेभ गर्ने त भन्नुहुन्छ भने डेस्कटपमा सेभ गर्ने भने डेस्कटपमा क्लिक गर्छौँ, फाइल नेम दिन्छौँ यहाँ होइन। मैले MOSD भनेर सेभ गरेँ। ल MOSD भनेर सेभ गरेँ। सेभमा जानुहोस्। अब यो सेभ भयो। यहाँ माथि हेर्नुहोस् त, वर्कबुकको नाम चेन्ज भएर के आयो? बुक 1 थियो अघि, अहिले MOSD एक्सेल भन्यो। यो एउटा वर्कबुक भयो। ल हेर्नुहोस् है, यो एउटा वर्कबुक भयो, सेभ भयो। मैले एउटा तयार गरेको छु। अब म यहाँ थप्दै जान्छु। हेर्नुहोस् है, डाटा थप्दै गएँ, यहाँ बनाउँदै गएँ, के गरेँ, मोडिफाई गरेँ, यसलाई डिलिट गरेँ होइन। यसलाई डिलिट गरेँ, यसलाई कलरहरू फिल गरेर चाहिँ होममा जाउँ, कलरहरू फिल गरेर चाहिँ अरू अलग कलरहरू बनाएँ होइन। यो बोर्डरहरू लगाएको थिएन, बोर्डरहरू लगाएँ। टेबलमा त बोर्डरहरू आउँदैन, यो यहाँ बोर्डर लगाउनु पर्ने हुन्छ। यो बारेमा हामी पछिल्लो कक्षामा छलफल गर्नेछौँ। यसरी बोर्डरहरू लगाएँ। अब यो मोडिफाई गरिसकेपछि अब यही फाइलमा सेभ गर्ने भने यही माथि सर्टकटमा छँदैछ, सेभमा गएर क्लिक गरिदिनु भयो, कन्ट्रोल S गर्नुभयो भने यो तपाईँले त्यही यो पहिलेकै MOSD एक्सेलमै सेभ हुन्छ। अब तपाईँले जति मोडिफाई गर्दै जानुहुन्छ त्यसैमा सेभ गर्दै जानुहुन्छ। तर अब यो पहिले बनाइसकेको छ, अब मैले त्यसलाई मोडिफाई गर्नु पर्यो र अर्कैमा राख्नु पर्यो, पहिलेलाई सुरक्षित गरेर राख्नु पर्यो भने चाहिँ के गर्ने भन्नुहुन्छ भने अर्को नाममा सेभ गरिदिने। तपाईँ फाइलमा जानुहोस् अनि सेभलाई छोडेर सेभ एज गरिदिनुहोस्। सेभ एज गरेपछि हेर्नुहोस् त, त्यसैमा सेभ नभएर अर्को ठाउँमा सेभ गर्ने अप्सन दियो, दिस पिसी अथवा ब्राउज गर्नुहोस्। अब अघि MOSD लेखेको थियो, अब डेस्कटपमै म सेभ गर्छु। MOSD को सट्टा म इटहरी लेख्छु, इटहरी भनेर नाममा सेभ गरेँ। ल अब हाम्रो यो इटहरी आयो, हेर्नुहोस् है, यहाँ इटहरी आयो यो। अब म क्लोज गर्छु। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, यहाँ अझै यो देखिएन। म यो डेस्कटपको आइकन चेन्ज गर्छु, नेक्स्ट ब्याकग्राउन्ड चेन्ज गर्छु, अझै पनि देखिन, अझै देखिने खालको ब्याकग्राउन्ड हाल्छु। ल यसमा देखियो, हेर्नुहोस् त। अब हेर्नुहोस्, यहाँ यो इटहरी छ, यो MOSD छ, यो दुईटा वर्कसिट भएर बस्यो, वर्कबुक भएर बस्यो। अब एउटा पहिलेको जस्तै भयो, MOSD खोलौँ, दुईटै उही छ होइन, यो दुईटै एउटै छ। फेरि इटहरी खोलौँ, यो इटहरीमा पनि त्यही छ। अब तपाईँले के गर्नुभयो, एउटालाई ओरिजिनल राख्नुहोस्, सुरक्षित पार्नुहोस्, अर्कोलाई मोडिफाई गरिदिनुहोस्। अब यसलाई मोडिफाई गर्न मिल्यो, तपाईँको ओरिजिनल डकुमेन्ट त सुरक्षितै छ, केही फरक परेन। यसरी तपाईँले सेभ एजको काम चाहिँ त्यो हो। मैले सेभ एजको काम देखाउँदैछु है सर म्यामहरू। सेभ एजको काम के हो?
सेभ र सेभ एज त एउटै हो भन्ने लाग्छ भने सेभ र सेभ एजको भिन्नता यो हो। सेभ एज भनेको पुनः सेभ गर्नु भने हो, अर्को नाम अर्को ठाउँमा सेभ गर्नु भने हो। यो कुरा चाहिँ बुझिदिनु भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ। पछि एक्सेल सिटमा यो वर्डको पनि त्यही हो, पावर पोइन्टको पनि त्यही हो, एक्सेलको पनि त्यही हो। यसलाई हामीले एक्सेलमा मात्रै युज गर्न सकिने होइन, वर्ड र पावर पोइन्टमा पनि सेम युज गर्न सक्छौँ है त। ल मैले त्यति अनुरोध गरेँ, सेभ एजसम्मको कुरा मैले यहाँ राखेँ। अब हामी ओपन भन्ने फङ्सन गरौँ। ओपनको लागि चाहिँ म नयाँ खोल्छु अनि त्यस पछाडि पुरानो डकुमेन्ट ओपन गर्नको लागि तपाईँहरूलाई सिकाउँछु। ल तपाईँहरू एउटा डकुमेन्ट खोलिराख्नु भएको छ। एउटा डकुमेन्ट खोलिसकेपछि अब तपाईँलाई पुरानो डकुमेन्ट चाहियो है। पुरानो तपाईँले प्रयोग गर्नुभएको डकुमेन्टबाट चाहिँ कपी गरेर अरू डकुमेन्टहरू यता तान्नुपर्ने अवस्था आयो भने तपाईँ के गर्नुहुन्छ, अब यहाँ खोलिरहेको डकुमेन्ट यदि छ भने अब तपाईँ पुरानो डकुमेन्ट खोल्नको लागि फाइलमा जानुहुन्छ अनि ओपन गर्नुहुन्छ। ल ओपन गर्नुहुन्छ अनि तपाईँले रिसेन्ट अहिले चलाइराख्नु भएको डकुमेन्टहरू हो भने यहाँ लिस्टिङमा गएर बसेको हुन्छ। हेर्नुहोस् त लिस्ट भएर बसेको हुन्छ। अब त्यो लिस्टमा यहीँ क्लिक गर्नु भने त्यही पनि खुलिहाल्छ होइन। अब ओरिजिनल कहाँ छ त्यहीँ जाउँ भन्ने जानुहुन्छ भने यो दिस पिसी खोलौँ। दिस पिसी खोलेर अब हाम्रो डकुमेन्ट कहाँ छ, अघि सेभ गरेको डकुमेन्ट कहाँ राखेका छौँ, कुन ड्राइभमा राखेका छौँ त्यो खोज्नु पर्यो होइन। यदि तपाईँले डी ड्राइभ ई ड्राइभमा राख्नुभएको छ अथवा डेस्कटपमा राख्नुभएको छ भने डेस्कटपमा जानुहोस्। म डेस्कटपमा जाँदैछु, डेस्कटपमा मेरो डकुमेन्ट छ। ल मैले इटरी भन्ने अघि डकुमेन्ट सेभ गरेको थिएँ, इटरी यहाँ आयो। म इटरीलाई क्लिक गर्छु अनि ओपन गर्छु। यो इटरीलाई क्लिक गरेर ओपन गरिसकेपछि अब यो इटरी भन्ने आयो, हेर्नुहोस् है माथि। अब तपाईँले अघि तयार गर्नुभएको तल यहाँ मिनिमाइज भएर बसेको छ कि एक्सेल सिट बुक वान यहाँ छ, अहिले यहाँ चलाएको यहाँ छ, यो दुइटै खुल्यो। अब तपाईँले दुइटैबाट कपी पेस्ट गरेर काम गर्न सक्नुहुन्छ। यहाँको डकुमेन्टलाई कपी गरेर अर्कोमा लगेर राख्न सक्नुहुन्छ। कपी गरेँ, अब यहाँ सिट वानमा गएँ अनि यहाँ गएर पेस्ट गरिदिएँ। ल हेर्नुहोस् त त्यहाँको डकुमेन्ट यहाँ आयो। यसरी पनि हामी काम गराउन सक्छौँ। यो चाहिँ ओपनको तपाईँहरूलाई फङ्सन मैले ओपन सेभ एज र कपी गर्दाखेरि नि हजुर सर त्यहाँ घेरा लागिरहेको हुन्छ अनि त्यो चाहिँ हट्दै हट्दैन, त्यो के गरी हटाउनु पर्छ सर? हो त्यो घेरा लागेन भने कपी हुँदैन है सर फेरि। हजुर त्यो चाहिँ कपीको लागि, तर चाहिँ कहिलेकाहीँ त्यो अब हटाउनको लागि त्यो अनेक हटाउनको क्लिक लागि गरेर त के जाँदैन। गर्नुहोस्, त्यहीँ पुग्नुहोस् होइन, त्यहीँ पुग्नुहोस्। यहाँ लागेको छ, यसलाई बाहिर यहाँ डबल क्लिक गरिदिनुहोस्, हटिहाल्छ। बाहिर डबल क्लिक गरिदिनुहोस्, हटिहाल्छ सर त्यो घेरो। घेरो हटेपछि उताको कपी भएर अघि बसेको थियो नि सर, त्यो कपी भएर बसेको पनि हट्यो। अब बसेको भन्नाले यहाँ पेस्ट भइसकेको त बस्दैन, हट्दैन। अब तपाईँले पेस्ट गर्नुभयो भने आउँदैन सर। पेस्ट अप्सन हट्यो। वर्डमा चाहिँ आउँथ्यो नि, जतिचोटि पेस्ट गरे पनि हुन्थ्यो नि सर। हो एक्सेलमा चाहिँ हुँदैन सर। जस्तै मैले यहाँनिर कपी गरेँ, अब यो नहटुन्जेल, यो घेरो नहटाउन्जेल तपाईँको पेस्ट हुन्छ होइन, यहाँ पेस्ट हुन्छ। अब फेरि अब हामीलाई यो घेरा गरियो सर, आवश्यकता परेन कपी गर्ने, अब त्यसलाई हटाउन पर्यो सर। यहाँ क्लिक गरिदिनुहोस् न। हटिगयो नि, त्यो सेभमा क्लिक गर्दा नि हट्छ। हट्छ। जहीँ क्लिक गरेर त्यो त डिस्कनेक्ट गर्ने न हो। तपाईँले खाली ठाउँमा क्लिक गरिदिनुहोस्, डिस्कनेक्ट भइहाल्छ। अब तपाईँको कपी गरेन, अब पेस्ट गरेन, पेस्टको अप्सन छैन, त्यस्तो हुन्छ। नारायण सर यसमा अर्को एउटा समस्या नि सर। हजुर जस्तो यो कुनै एउटा कोठामा के हुन्छ भने त्यो हामीले कपी गरे जस्तो क्लिक आइरहन्छ, अर्को अक्षर लेख्नै दिँदैन त्यसले, फर्मुलाको नि के भन्छ। त्यो चाहिँ सर म्यामहरू फर्मुला युज गर्दाखेरि नि कतिपय किवर्डहरू हुन्छ, त्यो किवर्डहरू फर्मुलासँग मिल्ने हुन्छ, ती किवर्डहरू टाइपिङ गर्न दिँदैन सर, फर्मुला युज गरिदिन्छ उसले। हजुर अटो फर्मुलाहरू हुन्छ नि त। हजुर हो त्यो चाहिँ हामीलाई समस्या हुन्छ। नेपालीमा टाइप गर्दाखेरि कतिपय चाहिँ फङ्सन कीहरू प्रयोग हुन्छ क्या सर। हजुर त्यो भएर हो। त्यसको लागि चाहिँ अब त्यो फङ्सन की प्रयोग गर्नु भएन होइन, कि त स्पेस दिएर के गरेर प्रयोग गर्नुपर्छ सर। जस्तै यहाँ सुरुदेखि फर्मुला लाग्छ नि सर, फर्मुला दिएर सुरुदेखि फर्मुला लाग्छ, जस्तै इजिकल टुबाट फर्मुला युज हुन्छ।
अब इजिकल टु को फङ्सन चाहिँ नेपालीमा अर्को हुनसक्छ, त्यो प्रयोग गर्यो भने इजिकल टु उसले बुझ्छ, इङ्ग्लिसमा बुझ्ने हो नि त सर, बुझ्न त नेपालीमा टाइप गरे पनि। तर त्यसको लागि चाहिँ अब तपाईँले यसलाई स्पेस दिएर जानुभयो भने अब फर्मुला युज हुँदैन त्यहाँ, त्यसरी पनि गर्नुपर्ने हुन्छ सर। दिनु पर्यो सर, स्पेस स्पेस दिएर जानु पर्यो सर। सर हजुर हजुर कुरा त अघि पनि आएको जस्तो अब यो हजुरले यहाँ यो कलम एपसम्म गर्नुभयो होइन, हजुर मानिलिउँ उहाँ हजुरले चाहिँ ल उता जेडसम्म पुऱ्याउनु हो भने त यो लामो हुने भयो, हो उतापट्टि त्यो निकै लामो। अनि त्यसको लागि के अरे प्रिन्टिङ चाहिँ कसरी गर्ने अरे? प्रिन्टिङ गर्नको लागि सजिलो छ सर। तपाईँले यहाँ पेपर ठुलो भयो यहाँ जानु। अब मैले यहाँ काम गरेँ है सर, यहाँ काम गरेँ ल, जस्तै मैले यहाँ काम गरेँ अनि यहाँ मैले टाइप गरेँ के गरेँ। अब यो चाहिँ प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ सर अब हुन त प्रिन्टिङमा पछि आउँछ, सरले जिज्ञासा राखिहाल्नुभयो, तपाईँलाई काम गर्न गाह्रो भइरहेकोलाई म समाधान गरिदिन्छु। यो बेसिक सरहरूले चाहिँ अहिले नबुझ्न सक्नुहुन्छ, ठिकै छ, पछि आउँछ है त। अब यसो आयो भने चाहिँ तपाईँले कतिलाई प्रिन्ट गर्ने, यसलाई प्रिन्ट एरिया कभर गरिदिनुहोस् है। पेज लेआउटमा गएर प्रिन्ट एरिया कभर गरिदिनुहोस्, सेट प्रिन्ट एरिया हुन्छ। अनि तपाईँले यो ठाउँमा कर्सर राखिदिनुहोस् होइन, अथवा सेलेक्सन गर्नुहोस्, तपाईँलाई कति चिज प्रिन्ट गर्नु छ, मलाई यति प्रिन्ट गर्नु छ भने सेलेक्सन गर्नुहोस् र फाइलमा गएर प्रिन्टमा जानुहोस्। प्रिन्टमा गएर तपाईँले एउटा के काम चाहिँ गरिदिनुहोस् भने यो प्रिन्ट सिटको ठाउँमा जस्तो अहिले एक्टिभ सेट छ यी देखाइहाल्यो होइन सर, तपाईँले प्रिन्ट सेलेक्सन गरिदिनु भयो भने अब सेलेक्सन गरे जति मात्रै प्रिन्ट हुन्छ सर। पहिले सेलेक्सन गरेर जानुभयो भने सेलेक्सन गरे जति मात्रै प्रिन्ट हुन्छ। है तपाईँको धेरै ठुलो डकुमेन्ट छ, ठुलो डकुमेन्टभित्रबाट चाहिँ तपाईँले 4वटा कोलम र 4वटा रोलाई मात्रै प्रिन्ट गर्नु पर्यो, बिचबाट प्रिन्ट गर्नु पर्यो भने पनि त्यो पनि प्रिन्ट गर्न मिल्छ सर। ठिक छ सर, ठिक छ। त्यसको लागि चाहिँ तपाईँले त कतिलाई चाहिए हो त्यतिलाई मात्रै सेलेक्सन गर्नुहोस्, अनि त्यतिलाई मात्रै प्रिन्ट एरिया कभर गरिदिनुहोस्। अनि तपाईँ प्रिन्टमा गएर यो प्रिन्टको अप्सनमा गएर सेलेक्सन गरिदिनु भयो भने त्यो तपाईँले सेलेक्सन गरे जति मात्रै प्रिन्ट हुन्छ, अरू प्रिन्ट हुँदैन। ठुलो बनाउनु पर्यो भने त जोड्दै जानु पर्यो, जोड्दै जान सकिहालिन्छ। नारायण सर, हजुर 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 यो पहेँलोलाई हजुरले कभर गरेकोलाई राइट क्लिक गरेर डिलिट गर्नु पर्यो भने प्रत्येक सेल मात्रै डिलिट हुन्छ कि टोटलै डिलिट हुन्छ? सर तपाईँले यसरी सेलेक्सन गरेर डिलिट गरिदिनु अनि सबै डिलिट हुन्छ। अब तपाईँले के गर्ने, कोलन रो डिलिट गर्ने, सेलेक्सन गरे जति कोलम डिलिट गर्ने अनि कोलम डिलिट गरिदिनु, सबै उडी गयो नि सर। नारायण सर म बोल्दै थिएँ, उहाँ बिचमा सरले बोल्नुभयो। ठिक छ गोविन्द सर, मेरो पालो आयो। ल यो तपाईँले नेपाली प्रिन्ट गर्दाखेरि समस्या आउँछ, फर्मुला बन्छ भन्दै हुनुहुन्थ्यो नि, त्यति बेला युनिकोड प्रयोग गर्यो भने त आउँदैन नि समस्या? आउँदैन, तर कतिपय कुराहरू चाहिँ युनिकोडको सङ्केत पनि अङ्ग्रेजीमा उसले फर्मुला बुझ्यो भने चाहिँ आउन सक्छ है सर। अनि अङ्कहरू चाहिँ हिमाली फन्टमा राख्दा पनि त समस्या हुँदैन नि? त्यो चाहिँ अलिकति सरले क्लियर गरिदिनु भएको भए साथीहरू अलमलमा पर्नु। हिमाली जस्तै अङ्कहरू त अब फुन्टोसी हिमाली र मैले सुरुमै पनि कुरो गरेको थिएँ, नेपाली यदि चलाउनुहुन्छ भने, नेपाली अक्षरहरू चलाउनुहुन्छ भने यो एक्सेल सिट हो, यसमा प्रीति फन्टबाट नेपाली नलेखिदिनु होला। टेक्स्ट लेख्नुभयो भने टेक्स्ट ठिक छ, अङ्कहरू चाहिँ प्रीति फन्टबाट नलेख्नु होला। प्रीति फन्टबाट लेखेको अङ्कलाई चाहिँ उसले एडिटिङ गर्दैन, जोड घटाउ गुणा भाग गर्दैन। त्यसकारण यो वर्ड अङ्क जति चाहिँ सरहरूले फुन्टोसी हिमाली अथवा पिसिआई नेपाली यो दुईटा फन्ट छ। जस्तै तपाईँहरूलाई म यहाँ राखिदिएँ, यहाँ देखाउँछु, पिसिएस नेपाली भन्ने फन्ट छ होइन। यो हामीले पेज नम्बर लगाउँदाखेरि युज गरेको फन्ट हो। यसमा जस्तै 1 लेखिदिनु भने 1 लेख्छ, 2 लेखिदिनु भने ऊ लेख्छ। यसलाई चाहिँ एकैचोटि गर्नु होला ल, यसरी सेलेक्सन गरेर पिसिएस नेपाली बनाउनु होला, यसरी आउँछ। अब तपाईँले यसलाई चाहिँ ड्र्याग गरिदिनु भयो यहाँ थिचेर भने 3 4 हुँदै जान्छ, यसरी अङ्कहरू आउँछ होइन। अब चाहिँ कमर्सको समस्या निदान भयो होला जस्तो लाग्यो मलाई। अब हेर्नुहोस् त, समस्या छ सर गोविन्द सर, नारायण सर। हजुर हजुर, यो जुन हामीले अङ्क हाल्छौँ नि सर, 1 2 3 4 5 तल जतिसम्म आउन सक्छ, त्यो कहिलेकाहीँ सिरियल नम्बरमा नि सर 1 र 2 ठिक छ, 3 हराइदिन्छ, 3 को रो पुरै परसम्मको डाटै हुँदैन।
4 मात्रै देखिन्छ, 3 हराएर 4 मात्रै देखिन्छ। त्यो चाहिँ नि सर यसो यहाँ हेर्नुहोस्, यो रो हाइट भएको सर यसरी। हजुर ल हेर्नुहोस् त 4 छैन, छैन हो। यो हाइट भएको सर। कहाँनिर तपाईँको कहाँ हाइट भएको छ त्यहाँ गएर डबल क्लिक गरिदिनुहोस्, आउँछ सर। ए हजुर हजुर, ए त्यसलाई राइट क्लिक गर्दाखेरि हाइड हुन्छ। हाइट यसरी यसरी लुक्छ क्या सर। तपाईँले कर्सर चलाउँदाखेरि कहाँ क्लिक हुन्छ सट्टै लुकिदिन्छ। त्यो लुक्यो भने चाहिँ त्यो यदि डिलिटै भयो भने चाहिँ सरहरूले फेरि ल्याउनै पर्छ है। यो बिचको लाइनमा गएर चाहिँ क्लिक गर्नु पर्यो। यो बिचमा कहाँनिर हटाएको छ त्यसको लाइनमा गएर डबल क्लिक गरिदिनुहोस्, खुल्छ सर। यदि हाइट भएको छ भने। तर डिलिटै भएको छ, जस्तै यो 5 रो यसरी डिलिटै भयो भने चाहिँ यो 2 रोलाई मैले डिलिट गरेँ, यहाँ डिलिट गरेर रो डिलिट गरेँ। यदि डिलिटै भएको छ भने चाहिँ 1 3 मात्रै आयो, यहाँ 1 2 3 नै आउँछ। फेरि यो रो नम्बर चाहिँ मिल्छ, तर तपाईँको डाटा चाहिँ मिल्दैन। 1 र 3 आयो, 2 हट्यो। यदि तपाईँको यो माथि रो नै हटेको यदि छ भने 1 2 अनि 3 नम्बर 4 छ भने चाहिँ त्यो चाहिँ लुकेको हुन्छ सर, हाइड भएको हुन्छ। यसरी हाइड भएको हुन्छ। तर अनि कहिलेकाहीँ नि सर त्यो अक्षर टाइप गर्दै जाँदा निलो रङको अक्षर आइदिन्छ र केही लेख्नै दिँदैन, जोड्न पनि दिँदैन। त्यो चाहिँ नेपालीमा हो। त्यो चाहिँ अब त्यहाँ नेपालीको किवर्डले अङ्ग्रेजीको उसले बुझ्ने भएकोले अङ्ग्रेजीमा केही मिस्टेक देखाउँछ। त्यो त्यस्तो अवस्थामा त्यो आउँछ। त्यसमा पनि अब कतिपय चाहिँ स्पेस छुट्याएर जानुपर्ने हुन्छ। कतिपय जस्तो समस्या आउँछ त्यति बेला त्यही फेस गर्नुपर्छ है सर। त्यसलाई चाहिँ हामी के गरिन्छ भने प्रीति भएको बेला अनि त्यसलाई अर्को फन्ट चेन्ज गरेर फेरि लिन्छ। हो, फन्ट चेन्ज गर्नुपर्छ, के गर्नुपर्छ त्यो त्यति बेलाकै समस्या हो। त्यो फन्ट नमिलेर हो सर। हो सर हो। त्यो 2 लेख्दाखेरि के जस्तै नि के भने के कुरा बुझ्नुपर्ने हुन्छ भने नि, जस्तै प्रीतिमा प्रीति मैले बनाएँ र मैले मेरो नाम लेखेँ है। अब मेरो नाम लेख्दाखेरि उसले बुझ्ने मैले टाइप गरेको त यो हो नि त। हेर्नु त फर्मुला बारमा त यो आयो नि त। मैले पो यहाँ नारायण लेखेँ त नेपालीमा, फर्मुला बारमा त इङ्ग्लिस आयो नि। यहाँ उसले त यो त बुझ्दैन नि त यो अङ्ग्रेजीमा, होइन सर हो। कतिपय उसको फङ्सनमा असर पुर्याउने यदि छ यस्ता किवर्डहरू भने, जुन्ने किवर्डहरू छ भने त्यसरी असर गरिदिन्छ सर। पुरै फर्मुला भनेर आउँछ त्यसमा चाहिँ। हो, फर्मुला भनेर आउँछ। जस्तै यहाँनिर चाहिँ नेपाली लेख्ने ठाउँमा इजिकल टु आयो, यो फुल स्टप दिनुपर्ने भयो अगाडि भने अब तपाईँलाई यहाँ काम गर्न गाह्रो बनाउँछ क्या सर। त्यस्तो बेला फन्ट चेन्ज गरेर जे गरेर हामीले गर्दैछौँ त्यो ठिकै हो सर, होइन? यहाँ हेर्नु त देख्नुभयो, मैले नारायण लेखे हो नि। ल हेर्नु चेन्ज गरिदिएको, यसले आफै चेन्ज गरिदिन्छ, आफै चेन्ज गरिदियो। अनि जति टाइप गर्यो त्यही आउँछ, वाक्क लाग्छ। अनि फन्ट चेन्ज गरेपछि अनि मिल्छ। अनि त्यही हो गर्ने तरिका, त्यही हो सर गर्ने तरिका। ल हस्, अब मैले लगभग नारायण सर एउटा मेरो सानो समस्या के छ विषयवस्तुमा सर म अलिकति छु कि सर, अनि म समस्या लिन्छु र क्विजेजमा जान्छौँ र हाम्रो समय पनि अलि खर्चिसकेको छ। म तपाईँलाई 15-20 मिनट चाहिँ क्विजेजमा अल्मलाउँछु। यो त सर अब यो एक्सलको हामी क्लासमा आयौँ, अगाडिका समस्याहरू कतिपय समस्याहरू हाम्रा क्लासमै छन्। क्लासमा भएकोले गर्दा कोर्समा आइसकेपछि ती कुराहरू समस्या हुन्छन् सर। र अरू समस्याहरू छन् भने त हामी छँदैछौँ नि। समस्या त समाधान गर्ने ठाउँै हो, प्लेटफर्म नै हो। त्यसलाई पनि हेरौँ। र आजको विषयवस्तु म थोरै जोड्छु। अब यो सिटको मात्रै बाँकी छ। सिट थप्ने र सिटलाई रिनेम गर्ने कुरा म जोड्दैछु सर। सिटमा जाने, यो सिट थप्नु पऱ्यो भने प्लस गर्ने, प्लस गर्नु भने सिट 2 हुँदै जान्छ, सिट 3 हुँदै जान्छ, सिट 4 हुँदै जान्छ। अब यसलाई रिनेम गर्न सकिन्छ। सिट 1लाई म चाहिँ रिनेम गर्छु। राइट क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, तर रिनेममा थिच्नुहोस् अनि यहाँ टाइप गरिदिनुहोस् इटहरी। यहाँ सिटको नाम यो इटहरी बन्यो। अब यो यसलाई पनि राइट क्लिक गर्नुहोस् र रिनेम गर्नुहोस्। यसको नाम चाहिँ MOSD राखिदिएँ। अनि यो सिट 3लाई पनि मैले के गरेँ, रिनेम गरेर ICT राखिदिएँ। अब यो सिट 4को लाई पनि रिनेम गरेर राइट क्लिक गरेर रिनेम गर्ने है त। अनि TRA ट्रेनिङ भनेर राखिदिएँ।
ल हेर्नुहोस् त 4वटा नाम आयो। यसलाई कलर गर्न सक्नुहुन्छ है सर म्यामहरू सिटलाई। यो इटरीलाई राइट क्लिक गर्नुहोस् अनि ट्याब कलरमा जानुहोस् र एउटा कलर हालिदिनुहोस्। रेड आयो। एमओएसटीलाई क्लिक राइट क्लिक गर्नुहोस् अनि त्यहाँबाट ट्याब कलरमा जानुहोस्, अर्को कलर हालिदिनुहोस्। अनि आइसिटीलाई राइट क्लिक गर्नुहोस्, ट्याब कलरमा जानुहोस् अनि अर्को कलर हालिदिनुहोस्। अनि ट्रेडिङमा क्लिक गर्नुहोस्, ट्याब कलरमा जानुहोस्, अर्को कलर हालिदिनुहोस्। ल हेर्नुहोस् त कलरफुल भयो। अघि सरले कमल सरले भन्दै हुनुहुन्थ्यो कि यहाँनिर चाहिँ यहाँ बिचमा आइदिन्छ। हेर्नुहोस् त म इटरीमा क्लिक गर्छु र प्लस गऱ्यो भने सिट 5 चाहिँ यहाँ आउँछ क्या सरी बिचमा। अब सिट 5 लाई अन्तिममा लानु पर्यो भने यसलाई यहाँ समातेर ड्र्याग गरिदिनुहोस् अनि यो अन्तिममा राखिदिनुहोस्। ल सिट 5 अन्तिममा गयो। जस्तै तपाईँले सिट चाहिँ आइसिटीलाई अगाडि चाहियो भने यो आइसिटीलाई क्लिक गर्नुहोस् अनि यसलाई ड्र्याग गरेर अगाडि ल्याउनुहोस्। सुरुमा आइसिटी अगाडि आयो। यसरी सिट सार्न मिल्छ सर। त्यो सिट चाहिँ डिलिट गरियो भने अर्को पल्ट चाहिँ देख्न सकिँदैन सर अब होइन? सकिँदैन सर। अब यो डिलिट भयो भने त डिलिट भइहाल्यो नि। तर सेभ मानिलिउँ फाइल 2 गरियो भने त्यो सिट 2 चाहिँ डिलिट गरियो भने अर्को पल्ट 2 देखाउँदो रहेनछ? होइन देखाउँछ सर डिलिट भएको छ भने त। जस्तै मैले यो डिलिट गरेँ। ल डिलिट गर्दाखेरि सर 5 अब 5 देखाउँछ सर। 1 2 3 4 त खुलेकै छ होइन सर? अब प्लस हुँदा 5 हुन्छ सर, 5 हुन्छ 6। त्यो डिलिट हुन्छ, हट्यो सर हट्यो। ठिक भन्नुभयो सरले तपाईँले। सिट 5 डिलिट भयो नि त। ल्याउनु पर्यो भने चाहिँ कसरी अब ल्याउनको लागि त तपाईँले बन्द गर्नुभएको छैन भने अन्डु गर्नुहोस्, होइन भने रिनेम गर्नुहोस्। अरू उपाय छैन सर यसको। हवस् सर, धन्यवाद सर। रिनेम गरेर 5 राखिदिनुहोस्। नारायण सर हजुर त्यो यो सिट 1 को टेबल अथवा केही छ भने त्यसलाई सिट 2 मा कपी गर्छु कि कहिले चाहिँ जस्ताको तस्तै मिलेर आउँछ, कहिले चाहिँ यति ठुल्ठुलो कोठा भएर आउँछ क्या। त्यो के चाहिँ गर्दाखेरि सेम टु सेम हुन्छ? त्यो सर आउँछ सर, त्यो म सिकाउँछु त। त्यो पेस्ट स्पेसियलमा जानुपर्छ सर। त्यो तरिका चाहिँ भोलि पर्सि कहिले हुन्छ? आउँछ सर। त्यो पेस्ट स्पेसियलमा गएर फर्मेटमा लाने हो कि अनफर्मेट बनाएर लाने हो कि त्यो आउँछ कि सर? त्यसरी जान सकिन्छ सर। हुन्छ सर। अब लगभग हाम्रो यताको विषयवस्तुहरू एक्सलको विषयवस्तु आजको सिद्धिएको छ। अब सर म्यामहरूलाई मैले आज स्क्रिन सेयर गरेर प्र्याक्टिस गराइनँ। सरहरूले प्र्याक्टिस गर्नुहुनेछ र समस्या आएको कुरा बेलुका पनि हामी बस्न सक्छौँ, त्यो पनि गर्न सक्छौँ। र सर म्यामहरूलाई आज अलिकति मैले समय निकालेको कारण चाहिँ यो क्विजेज भनेको अलिकति वेबसाइटमा हिजो अस्ति हामीले बेलुका गर्न सकेनौँ। त्यस कारणले यो क्विजेज चाहिँ अलिक महत्त्वपूर्ण पनि छ, अलिक रमाइलो पनि छ। त्यस कारणले क्विजेजमा अलिकति समय खर्च्यौँ कि जस्तो लाग्यो। सर म्यामहरूले गर्न सक्नुहुन्छ। पहिले सर म्यामहरूलाई म एउटा गेम खेलाउँछु, त्यस पछाडि त्यो बनाउन सिकाउँछु। त्यो एकदम इन्ट्रेस्टिङ छ। त्यसको लागि चाहिँ म वेबसाइट खोल्छु। ल quizzes.com हेर्नुहोस् है। QUIZIZZ.com quizzes.com मा गएँ। म यो quizzes.com लाई खोल्छु। ल quizzes.com खुलेको छ। तपाईँहरूलाई यसको आइडी पनि म बनाउन सिकाउँछु। यसको आइडी बनाउनु पर्ने हुन्छ। ल यसमा चाहिँ यहाँ छ, म गेट स्टार्ट गर्छु। ल यहाँ हेर्नुहोस् त, साइन इन गर भन्यो। म साइन इन विथ गुगल गर्छु। साइन इन विथ गुगल। अब यसमा मैले अर्को इमेल प्रयोग गरेको थिएँ जस्तो लाग्छ। ठिकै छ, मैले अर्को प्रयोग गरेको थिएँ जस्तो लाग्छ। यसलाई अर्को हेरौँ। रायन बिएच यो ल के अरे नयाँ एकाउन्ट बनाउने तरिका पनि यही हो। त्यो लगइनमा जानुहोस् अनि लगइन विथ गुगल गर्नुहोस्। गुगल गरेपछि गुगलको तपाईँको आइडीलाई लगइन गरिदिन्छ उसले। रायन बिएच 243 अनि यहाँ पासवर्ड मेलकै पासवर्ड हाल्नु होला, केही फरक पर्दैन। मेलकै पासवर्ड हालेर जाने हो। ल उसले रिएक्ट गर्दैछ। ल क्विजेज मेरो खुलेको छ।
खुल्दैछ ल क्विजेज यहाँ आयो यसलाई क्लोज गर्नु होला नर्मली यसलाई केही गर्नु पर्दैन यसलाई क्लोज गरिदिनु होला ल अब हेर्नुहोस् त यहाँनिर मेरो यहाँ हेर्नुहोस् त नारायण भट्टराई भनेर आइसकेको छ यहाँ केही रिकमेन्डेड कुन क्षेत्रसँग सम्बन्धित तपाईँले क्विज बनाउँदै हुन्छ यो टेक्नोलोजीसँग सम्बन्धित छ कि केसँग सम्बन्धित क्विज बनाउँदै हुन्छ यहाँ छ यदि तपाईँले पहिले बनाएर राख्नुभएको छ भने माई लाइब्रेरीमा जानुहुन्छ माई लाइब्रेरीमा गएर चाहिँ तपाईँले मैले यहाँ क्लास 8 को भनेर यहाँ एउटा क्विज बनाएको छु त्यसलाई चाहिँ तपाईँहरूलाई म अब पहिलो नम्बरमा क्विज गराउँछु ल यहाँ क्लिक गरेर तपाईँहरूलाई म लाइभ क्विज गराउँदैछु म अहिले यहाँ क्लासिक गर्छु अनि त्यस पछाडि यहाँ कन्टिन्यू गर्छु ल तपाईँहरू यो कोड हालेर पनि छिर्न सक्नुहुन्छ म तपाईँहरूलाई चाहिँ लिङ्क पठाउँछु लिङ्क पठाउनको लागि चाहिँ यो सेयर भिया गर्छु सेयर भाया लिङ्क छ यहाँ लिङ्कलाई कपी गर्छु र म तपाईँहरूको च्याट बक्समा हालिदिन्छु है त यहाँ च्याट बक्समा हालिदिन्छु तपाईँहरू त्यो च्याट बक्समा आएको लिङ्कलाई क्लिक गरेर ओपन गर्नु होला है त तपाईँहरू अनि आफ्नो नाम लेखेर छिर्नु होला है त मैले यो अनुरोध गरेँ नाम लेखेर छिर्नु होला आफ्नो नाम लेखिदिनु होला लेख्ने ठाउँ आउँछ अनि नाम लेखेर छिर्नु होला पक्नु च्याट बक्स खोल्दैछ ल मैले च्याट बक्समा लिङ्क हालिदिएको छु सर त्यो http://quizzes.com जोइन भनेको छ त्यसलाई क्लिक गर्नुहोस् अनि क्लिक गरेर चाहिँ तपाईँ के गर्नुहोस् भने नाम लेख्नुहोस् नाम लेखेर चाहिँ छिर्नुहोस् त यहाँ तपाईँहरू आउनुहुन्छ म यहाँ देख ल आइसक्नुभयो आउँदै हुनुहुन्छ भट्टाभट आउनुभएको छ यी नन्दिता आउनुभयो बुद्धि सर आउनुभयो ल ल सबै सर मेम्बर आउनु हुँदैछ आउनुहोस् सर सबैजना आउनुहोस् कति आउनुहुन्छ जति पनि आँट्न सकिन्छ यहाँ खगेन्द्र सर आउनुभयो ल यहाँ भट्टाभट आउँदै हुनुहुन्छ एकदम रमाइलो छ विद्यार्थीहरूलाई यो क्रियाकलाप गराउन एकदम रमाइलो हुन्छ सिकाइसँग सम्बन्धित छ यो हाम्रो विषयवस्तु नै हो तपाईँले क्विज बनाउन सक्नुहुन्छ आफ्नो विषयवस्तुहरूको ल यति आउनुभयो आउनुहोस् आउनुहोस् अझै आउन सक्नुहुन्छ ल तपाईँहरू सबै आउनु भएपछि ल ओके भन्नुहोस् अनि म स्टार्ट गर्छु क्विज अनि तपाईँहरू एन्सर लेख्न थाल्नुहोस् त्यहाँ मल्टिपल चोइस क्वेसन मैले 6 वटा राखिदिएको छु ल हेर्नुहोस् त तपाईँहरू भट्टाभट आउँदै हुनुहुन्छ तलको डे 1 2 3 4 5 6 के हुनेछ 43 जना आइसक्नु भएको छ अनि त्यहाँ अरू नहेर्नु न सर तपाईँ त्यो नाम लेखेर छिर्नुहोस् न पहिले सक्यो छिर्नुहोस् सरहरू छिर्दै हुन्छ मैले स्टार्ट गरेको छुइनँ नि त सर यो त लाइभ क्विज हो सर लाइभ क्विज है यो ल 50 जना आइसक्नु भयो ल म स्टार्ट गरौँ अब 51 जना नभए छुट्नुहुन्छ है अब 53 जना 54 जना 55 जना पुगिसक्नुभयो ल अब मैले अब रोकिनु होला है त ल अब सरहरू कोही दर्शक बन्नु होला र अब मैले स्टार्ट गरेँ है सरहरू अब म स्टार्ट गरिसकेपछि तपाईँहरूकोमा क्वेसन खुल्छ मल्टिपल चोइस क्वेसन छ एन्सर दिँदै जानु होला क्वेसन पढेर मैले स्टार्ट गरेँ ल अब एन्सर दिनुहोस् अब खुल्दैछ है म साउन्ड पनि सेयर गर्छु ल नन्दिता म्यामले एन्सर लेख्नुभयो नन्दिता अधिकारी ल एन्सर लेखिदिनु बुद्धि सरले एन्सर दिनुभएको छैन तपाईँ पछि पर्नुभयो ल हेर्नुहोस् क्वेसन जाँदैछ हुँदैछ नन्दिता म्यामले एउटा क्वेसन गलत लेख्नुभयो ल हेर्नुहोस् क्वेसन दिँदै जानुहोस् त एन्सर दिँदै जानुहोस् क्वेसन के छ क्वेसन थाहा पाइन क्वेसन चाहिँ तपाईँकोमा आइसकेको छ सर यहाँ हेर्नुहोस् त क्वेसनको एन्सर लेख्दै जानु हुँदैछ है सरमेमहरू भट्टा
राउन्ड चिसरहरूले त र्याङ्किङ पनि गर्दैछ सरकारहरू। पैसा नै थाहा पाइएन सर। एन्सर थाहा पाइएन नि सर, क्वेसन थाहा पाइएन। क्वेसन आएको होला सर तपाईँकोमा, हेर्नु त। बुद्धि सर त्यो पिक्चरै क्वेसन हो के ए छवि सर क्वेसन माथि अप्सन तल छान्नु पर्ने नि। अप्सन छान्नु माथि क्वेसन हुन्छ, अप्सन तल छान्ने। बुझेन सर, बुझेन क्वेसनै बुझेन। अहिले फेस गरौँला नि त सर, अहिले फेस गरौँला होइन। हेर्नुहोस् त निर्मला म्याम, तपाईँ सुरुमा हुनुहुन्थ्यो, अहिले 36 पुगिसक्नुभयो। ल फर्स्टको हुनुहुन्छ, हेरौँ यता। मेरो क्वेसन सक्यो कि क्या हो? क्वेसन 6वटा मात्रै छ सर, सक्यो होला। क्वेसन 6वटा मात्रै छ है। मेरो त खै के भयो ठिक छ सर, ठिक छ। अनुभव गर्ने कुरा हो। नारायण सर को फर्स्ट हुनुभयो। केटाकेटीहरू कति खुसी हुने रहेछ। साह्रै खुसी हुन्छ म्याम, यहाँ त धेरैजनाले एन्सरै दिनुभएको छैन। हामीलाई त यहाँ मजा आयो। उर्मिला घिम्रे हुनुहुन्छ है फर्स्टमा। हजुर उर्मिला घिम्रे हुनुहुन्छ, हेर्नुहोस् ल। ए त अनि फर्स्ट तर म त लास्ट हो हजुर। म चाहिँ 8औं भएछु। उर्मिला मिस, दीक्षण ओझा सर, नन्दिका अधिकारी मिस थर्ड हुनुभएछ, फोर्थ तुलसा, म त 5औं भएछु नि हो। मैले बन्द गरेँ, यो लाइभ भएकोले बन्द गर्न मिल्छ, मैले इन गरेँ ल। ल अब आउन छोड्यो होइन। ल हेर्नुहोस्, अब तपाईँहरूले दिनुभएको क्वेसनमा सही एन्सर मिलाउनेहरूले यो हरियो लाग्यो। ल क्वेसन चाहिँ के थियो पहिला त्यो चाहिँ बुझौँ न सर। हजुर, क्वेसन चाहिँ के थियो? क्वेसन त कम्प्युटरसँग सम्बन्धित थियो। छवि सर पिक्चर दिएर तल एन्सर थियो के। हामी पुगेनौँ सर, त्यहाँ पुगेको भए थाहा भइहाल्थ्यो कि। सर फास्ट थियो कि सर, त्यही भएर बुझेन, छिटछिटो होइन तपाईँहरूले आइहाल्थ्यो क्या सर। त्यो सुन्नु न, तपाईँहरूलाई गराएकै त्यही हो फर्स्टमा। ल हेर्नुहोस्, क्वेसन दिनुभएको सही र गलतको एन्सर यहाँ छ। ए
ल हेर्नुहोस् यी अहिले 34 जनाले चाहिँ क्वेसन लेख्नुभयो, अरूले एन्सर लेख्नु भएन, एन्सर लेख्नुभयो, अरूले लेख्नु भएन। त्यसमध्ये हेर्नुहोस् त यो हरियो लागेको जति चाहिँ सही एन्सर हो। सर त्यो साउन्ड चाहिँ अफ गर्नु। हजुर साउन्ड त यसैको साउन्ड हो सर। ल यहाँ वेट भन्दैछ, लाइभको समरी निकाल्दैछ, यसले समरी निकाल्छ है सर। ल यो समरी हो हैन, देख्नु भएका क्वेसन यहाँ हरियो सही एन्सर हो, पट्टा गरेको जति गलत उत्तर हो, गलत उत्तर दिनुभयो। अब ओभरअल भयो। अब त्यसलाई प्यारेन्ट्सहरूलाई तपाईँले अब यसरी विद्यार्थीहरूले गरिसकेपछि प्यारेन्ट्सलाई इमेलबाट पठाउन सक्नुहुन्छ यो एन्सरलाई। यहाँ हेर्नुहोस् त यो इमेलमा जानुभयो भने इमेलबाट प्यारेन्ट्सहरूलाई पठाउन सक्नुहुन्छ है, यो सामग्रीहरू पठाउन सक्नुहुन्छ, मेलबाट पठाउन सक्नुहुन्छ समरीहरूलाई। ल मेरो नेट अलिकति स्लो भयो ल। त्यो फुलकुमारी मिस के समस्या थियो मिस? हुन्छ सर, मेरो अलिकति यो नेट क्विजेसमा चल्दाखेरि नेट अलिकति फ्लक्चुएट भएर म डिस्कनेक्ट हुन पुगेँ। ठिकै छ, यो चाहिँ हाम्रो एउटा क्विजेसको पाटो भयो होइन। यहाँ रिलोड गर्छु म, यो लाइभ देशबाट आउँदै थियो। यो त भरे सुरुमै गर्न पर्यो सर नारायण सर। यो चाहिँ तपाईँहरूलाई अलिकति ऊर्जा जागृत गरेको सर। नारायण सर यहाँ एउटा टाइम सिदिनु पनि लाग्यो कि म एउटा क्वेसन के भने जस्तो जुममा नि हामी यो अनम्युटलाई म्युट गर्न सक्छौँ यो होस्टले, त म्युटलाई चाहिँ अनम्युट कसरी गर्न सकिन्छ सकिँदैन? म्युटलाई अनम्युट चाहिँ सर होस्टले गर्न सक्छ। जस्तो त्यो स्टुडेन्टहरू नि म्युट गरेर अनि कहाँ कुदिरा हुन्छ जस्तो लाग्छ त्यो के अरे भिडियोहरू पनि होइन। अलिकति स्टुडेन्टहरूलाई चाहिँ बढी चासो दिएर त्यहाँ उ गर्न कोसिस गर्न खोजेको क्या मैले। ए हुन्छ, देमसेलमा ओके गरेर तपाईँले चाहिँ म्युट गर्न सक्नुहुन्छ सर तपाईँले। होइन उनीहरूले म्युट गर्न नसकुन् क्या सर? ए उनीहरूले म्युट गर्न नसकुन् भन्ने चाहिँ हुँदैन सर त्यस्तो। जसरी हामीले अनम्युट गर्न नसकुन् भन्ने बनाउन सक्छौँ नि, हुँदैन म्युट उल्टो क्या, म्युट गर्न हुँदैन त्यस्तो। ल हेर्नुहोस् है, यो तपाईँहरूले गर्नुभएको फर्स्ट सेकेन्ड थर्ड यहाँ आयो होइन। अब त्यस पछाडि यसलाई चाहिँ एक्सेल सिटमा डाउनलोड गर्न पनि सक्नुहुन्छ सर म्यामहरूले। यो एक्सेल सिटमा डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ ब्याक गरौँ। एकदम नेट अहिले फ्लक्चुएट भयो, अनस्टेबल भन्यो। हुन्छ 9 पनि बजेको छ सर म्यामहरू। अब के गरौँ भने यो फेरि अर्को दिन गरौँला यो क्विजेज। अब अहिले तपाईँहरूलाई म क्विजेजको अलिकति ऊर्जा जागृत गरेँ। अब यो क्विजेजलाई कसरी बनाउने भन्ने बारेमा फेरि म समय निकालेर सर म्यामहरूलाई गराउँछु। र आज चाहिँ अब नेट पनि फ्लक्चुएट हुँदैछ। ठिक छ सर म्यामहरू, आज चाहिँ अरू केही छ भने जिज्ञासाहरू छ भने राखौँ अनि आजलाई बिदा गरौँ। 9 पनि भयो। नारायण सर हजुर हजुर अलिकति आज आवाज यो अहिले अन्तिममा आएर अलिकति क्लियर आएन। त्यो चाहिँ यता क्विजेस पनि चलाइयो त्यस कारणले अलिकति अहिले फेरि अहिले आयो क्लियर। फेरि त्यो हटाएपछि आयो। नेट उता कन्ज्युम गरिदियो, यता जुमलाई डिस्टर्ब गर्यो सर। ए अनि यो क्विजेस राम्रो छ कि सर? यसलाई के गरी सिकौँ अब? हुन्छ सर सिकौँ न, समय यसरी नै निकालौँला न सर। कुनै दिन समय निकालेर समय निकालौँला न।
हो सर यो त अलिक जानेर चाहिँ गराउनु पर्ने त्यसकारण मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ यो क्विजलाई बरु अर्को एक दिन सिँगै दिउँला अनि हुन्छ सर। गरौँला भनेको थिएँ तपाईँहरूलाई अलिकति यो अलि आजको समय थोरै रहेकोले गर्दा यो कस्तो हुन्छ भनेर एउटा ऊर्जा जागृत होस् भनेर चाहिँ मैले यो खेलाएको मात्रै हो सर। जस्तै सर यसलाई नेपालीमा नि टाइप गरेर मिलाउन सकिन्छ युनिकोडमा सकियो ए अनि आफ्नै तरिकाले प्रश्न बनाएर आफैले बनाउँदा सकियो सर। आफ्नो विषयवस्तुहरू आफ्ना पाठसँग सम्बन्धित जस्तै तपाईँले धेर बनाउनु परेन नि सर। एउटा पाठ सक्नुहोस्, एउटा पाठको 10वटा क्वेसन मात्रै निकाल्नुहोस् र क्विज खेलाइदिनुहोस्। 10 मिनट 15 मिनटमा क्विज सिद्धिन्छ। 10 मिनट पछाडि बन्द गरिदिनुहोस् क्विज, विद्यार्थीले गर्न सक्छ। त्यसरी गर्ने हो सर। यो एकदम राम्रो छ सर क्विजेस। नारायण सर आजको फाइल हालिदिनु न। हुन्छ म्याम।